अब त्यो कुनै तपाईँ चाहिँ अब काहीँ केही सब गोपर सिधै कार्यक्रम हाल्नु न अब के अरे अब अध्यक्ष चेयर गरिहाल्छ उहाँको तपाईँ आफैले तपाईँ चाहिँ प्रोग्राम गर्नुहुन्छ त्यसो जाउँ त ठिक छ लेट्स नट वरी हुन्छ काम कार्यक्रम त अब यो वेट गर्ने कुरालाई मात्र मैले अलिकति कोही आउने साथीहरू फेरि कुरिया हुने भयो अरे भयो अब आइहाल्यो अब विषय आउँछ साथीहरू म त आइसकेँ है अर्को आएपछि होला टिचर सबैजना उपस्थित हुनुहुन्छ तपाईहरु सबैलाई नमस्कार वार्म वेलकम गुड मर्निङ एन्ड टासिदेले विशेष गरी यसपालि नेपाल पर्वतारोहण संघले यो 14 इन्टरनेशनल सगरमाथा एभरेस्ट डे 2021 चाहिँ नि यो मनाउनको लागि चाहिँ हामीले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग पत्रचार गरेका थियौं र यसपालि विशेष गरी यो कोभिड-19 को यो पेन्डेमिकबाट पनि एपिडेमिक को कारणले गर्दाखेरि यसपालि चाहिँ भौतिक रूपमा भेटेर मनाउन नसक्ने हामीलाई चाहिँ मन्त्री परिषदको निर्णय अनुसार पर्यटन मन्त्रालयबाट पत्रचार भयो र यसपश्चात हामीले यतिखेर चाहिँ नेपाल सरकारले पुरस्कार छनौट समिति गठन गरेको छ पुरस्कार छनौट समिति गठन गरेर यसलाई चाहिँ यो सदा चाहिँ पुरस्कार दिने विशेष गरी राष्ट्रिय चाहिँ नि सगरमाथा अवार्ड 2020 दिन बाँकी छ र अहिले यो 21 को लागि चाहिँ पुरस्कार छनौट समितिले पुरस्कार छनौट गरिसकेपछि अलि सहज हुँदा राष्ट्रिय रूपमा एउटा व्यापक रूपमा अन्तर्राष्ट्रिय रूपमा मेसेज दिने गरी मनाउने निर्णय भयो बमोजिम हामीले पनि यो कार्यक्रमलाई स्थगित गरेर पछि मनाउने सोच बनाएका थियौं तर यो बेलामा यो कोभिड-19 ले पारेको यो प्रभावमा कमसेकम हामी जुम मार्फत भन्ने पनि एउटा सिम्बोलिक रूपमा जोड्न सक्छौं कि भन्ने हिसाबले हामीले कोसिस गर्यौं र आज हामी तपाईहरु सबैलाई यो लास्ट मिनेटको खबर गरेर चाहिँ आज लगभग 1.5 देखि 2 घण्टा कार्यक्रम 10 to 12 o'clock भनेका छौं जोड्ने हामी कोसिस गरिरहेका छौं यो अलि हतारमा कार्यक्रम सुरु गरेको हुनाले धेरैलाई निम्तो पनि छुटेको छ जो चाहिँ हामीसँग जोडिनु भएको छ आज यो बक्समा यानी कि यो जुममा तपाईहरु सबैलाई आज थोरै विशेष गरी एउटा एक्सपिरियन्स र यो कोभिड-19 ले पारेका प्रभाव बारेमा सामान्य हामी छलफल गर्ने छौं यसको साथसाथै यहाँहरु सबैलाई म अनुरोध पनि गर्न चाहन्छु आज चाहिँ कार्यक्रम केही अतिथिहरु हामीले राखेका छौं 11 जना वक्ताहरु जसले कोभिड-19 ले पारेको प्रभाव विशेष गरी नेपालको पर्वतीय पर्यटनकै बारेमा भन्ने ट्रेन्डाङको बारेमा केही कुराहरु राख्नु हुनेछ यसमा विशेष गरी आज हामीले एउटा अन्तर्क्रिया कार्यक्रम भनेका छौं तर अन्तर्क्रिया कार्यक्रम नभइकन विचार विमर्श र आफ्नो अनुभव सुनाउने यो कार्यक्रम भएको कुरा पनि तपाईहरु सबैलाई जानकारी गराउन चाहन्छु विशेष गरी मे 29 लाई अहिले 14 इन्टरनेशनल सगरमाथा एभरेस्ट डे मनाउनको लागि हामीले विश्व पर्वतारोहण महासंघका चाहिँ महासचिवलाई पनि निम्त्याएका छौं एसियन पर्वतारोहण महासंघका अध्यक्षज्यू केही समयपछि जोडिने कुरा भएको छ नेपालमा विशेष गरी हाम्रा थुप्रै अग्रजहरू आज हामीसँग जोड्नु भएको छ तपाईहरु सबैलाई हार्दिक स्वागत गर्दै अब म ढिलो नगरिकन नेपाल पर्वतारोहण संघ केन्द्रीय अध्यक्ष सन्तबीर लामाज्यूलाई आजको यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु अध्यक्षज्यू हजुरलाई आजको यो कार्यक्रमको अध्यक्षताको लागि चाहिँ मैले अनुरोध गर्न चाहन्छु र आज धन्यवाद हजुर नमस्कार सबैजनालाई विशेष गरी हामीसँग आज थुप्रै विद्वत व्यक्तित्वहरू जोडिनु भएको छ यसमा आज मैले चाहिँ एउटा प्रोटोकलमा रूपमा नलिकन आज प्रमुख अतिथि विशेष अतिथिहरू नभनिकन आज चाहिँ एउटा सिनियर क्राउडको रूपमा हामीले आज लिएका छौं यसमा चाहिँ विशेष गरी आदरणीय डाक्टर गणेश गुरुङ जोडिनु भएको छ म डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु त्यसैगरी टानका अध्यक्ष खुम सुविधि जोडिनु भएको छ स्वागत गर्न चाहन्छु हामीसँग आज गेस्ट अतिथिको रूपमा चाहिँ नि रिचर्ड जी जोडिनु भएको छ त्यसैगरी हामीसँग पाकिस्तानको कान्छो आरोही चाहिँ 19 इयर्समा सगरमाथा चढ्नु भएको उहाँलाई आज अतिथिको रूपमा र गेस्ट स्पिकरको रूपमा हामीले निम्त्याएका छौं त्यसैगरी युआईए का चाहिँ जनरल सेक्रेटरी लोधलाई चाहिँ नि आज निम्त्याएका छौं मिस्टर लोध वार्म वेलकम and great to have you here sir thank you so much for your time and त्यसैगरी हामीले आज टानगा
पूर्व अध्यक्ष एनटिपीका पूर्व सदस्य दिव्य मोज्यूलाई निम्त्याएका छौँ र एनटिपी बोर्ड सदस्य नवङ्गिमा शेर्पाज्यूलाई आज निम्त्याएका छौँ। यसको साथसाथै हामीसँग आइएमएम कमिटी, त्यसै गरी ह्यान्डका महासचिवज्यू लगायत थुप्रै तपाईँहरू जोडिनु भएको छ। म समग्र रूपमा चाहिँ आज यसरी नै स्वागत गर्न चाहन्छु। सम्पूर्ण कर्मचारी साथीहरू, मिडिया साथीहरू, आज यो कार्यक्रमलाई चाहिँ हामीले एनएमएको फेसबुकबाट लाइभ गर्ने कोसिस गरिरहेका छौँ र जो चाहिँ सामाजिक सञ्जालबाट जोडिनु भएको छ सबैप्रति हाम्रो हार्दिक सम्मान छ, स्वागत छ। र अब म ढिलो नगरिकन चाहिँ अब यो आजको यो कार्यक्रमलाई अब विधिवत रूपमा बिस्तारै म चाहिँ तपाईँहरूको यो 11 जना अतिथि जो हुनुहुन्छ उहाँहरू सबै बिस्तारै जोडिनु भएको हुनाले आजको यो 11 जना नाममा तपाईँहरूलाई थोरै म एउटा परिचय गराउन चाहन्छु। नेपाल यो माउन्टेनियरिङ एसोसिएसन 14 इन्टरनेसनल सगरमाथा माउन्ट एभरेस्ट डे 2021, यसलाई चाहिँ हामीले सगरमाथा इन पेन्डेमिक एन्ड द माउन्टेनियर्स म्याटर्स भनेर चाहिँ आजको स्लोगन नारा दिएका छौँ। यसमा हामीले अघि नै नाम लिएको छ डाक्टर गणेश गुरुङ सङ्घका सल्लाहकार पनि हुनुहुन्छ। हि इज अल्सो द एक्सपर्ट मेम्बर अफ द नेसनल पपुलेसन काउन्सिल। प्रधानमन्त्रीजीको सम्मानीय प्रधानमन्त्रीजीको अध्यक्षमा गठित यो संस्थाको उहाँ एउटा वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, हामी सबैको चिरपरिचित व्यक्तित्व। त्यसै गरी शम्भु तामाङ एडभाइजर एन्ड द फाउन्डर मेम्बर अफ एनएमए। यसको साथसाथै उहाँ एउटा पूर्व कान्छो आरोही सगरमाथा आरोही पनि हुनुहुन्छ। एनटिपीका हामीसँग भाइस प्रेसिडेन्ट चाहिँ चन्द्र प्रसाद रिजालजी केही छिनपछि जोडिनु हुनेछ। त्यसै गरी हामीसँग मीरा आचार्य म्याडम पनि केही छिनपछि जोडिनु हुनुहुन्छ, डाइरेक्टर अफ डिपार्टमेन्ट अफ टुरिज्म। यसको साथसाथै हामीसँग चाहिँ मिस्टर लोद बेकर्स, द जनरल सेक्रेटरी अफ युनियन अफ इन्टरनेसनल क्लाइम्बिङ एन्ड माउन्टेनियरिङ फेडरेसनका हुनुहुन्छ। त्यसै गरी डाक्टर इन्जोङली UAAA का चाहिँ अध्यक्षज्यू केही समयपछि जोडिनु हुनेछ। माया शेर्पा, द सेकेन्ड भाइस प्रेसिडेन्ट अफ एनएमए र प्रेसिडेन्ट अफ एभरेस्ट समिटर एसोसिएसन। त्यसै गरी हामीसँग कामिरिता शेर्पाज्यू 25 पल्ट सगरमाथा सफलतापूर्वक आरोहण पश्चात एउटा फेरि अर्को रेकर्ड राख्नुभएको छ, उहाँ केही समयपछि जोडिनु हुनेछ। मिङमा शेर्पा जो नेपालको पहिलो व्यक्ति हुनुहुन्छ चाहिँ विश्वको चाहिँ 14वटा हिमाल चाहिँ समिट गर्ने नेपालको पहिलो आरोही। यसै गरी रिचर्ड हुनुहुन्छ हामीसँग एभरेस्ट समिटर, यो बराइन टिमको चाहिँ लिडर हुनुहुन्छ। त्यसका साथसाथै हामीसँग चाहिँ यो सेरोज काशिफ पाकिस्तानका यङ्गेस्ट 19 वर्षका चाहिँ समिटर हुन्छ। उहाँहरूको थोरै आज अनुभव केही कुराहरू हामी सुन्नेछौँ र केही व्यक्तित्वहरूको पनि आज शुभकामना हामी मन्तव्य लिनेछौँ। म यसै क्रममा चाहिँ सङ्घका सचिव टिकाराम गुरुङजीलाई छोटो मेरो स्वागत मन्तव्यको लागि म अनुरोध गर्न चाहन्छु। सचिवजी तपाईँलाई म अनुरोध गरेँ। सचिवजी सुन्नु भएको छ? सचिवजी तपाईँलाई मैले अनुरोध गरेको छु यो स्वागत मन्तव्यको लागि अनम्युट गरेर बोल्नु होला है। अजीबज्यू कता हो? हेलो खै त मान्छे सचिवज्यू खोइ कता जानुभयो फेरि? सगरमाथा डेस्टिनेसनतिर लाग्नु भयो क्या हो सजीवज्यू? महासचिवज्यू आफै स्वागत गर्नुस् अब हजुर। शिवला दिए नि जाउले हाल्दिन्छ। सचिव एकछिन बिजी हुनुहुन्छ। अध्यक्ष हजुरलाई मैले रिक्वेस्ट गरेँ, सचिवले पछि भोट अफ थ्याङ्क्समा के राख्नु होला अध्यक्ष? हजुर नो अनएक्सपेक्टेड ल म अगाडि जाउँ त हजुर। धन्यवाद। यो 14th इन्टरनेसनल सगरमाथा माउन्ट एभरेस्ट डे 2021 यो प्यानलमा सबै पाल्नु भएका हाम्रा पर्यटन क्षेत्रको विशेष अग्रजज्यूहरू, विशेष गरेर सङ्घका सल्लाहकार डाक्टर गणेश गुरुङज्यू, अब हाम्रो सल्लाहकार प्लस कान्छो आरोही
29 वर्षसम्म कान्छा आरोही हुनुभएका हाम्रो सल्लाहकार फाउन्डर मेम्बर शम्भु दाई र यो प्यानलमा सबै उपस्थित मित्रहरू र युआइए को जेनरल सेक्रेटरी अनि यु ट्रिपल ए का महासचिव र आज यो कार्यक्रममा उपस्थित हुनुभएको नेपाल सरकारका जुन डाइरेक्टर मीरा आचार्यज्यू र उपस्थित आरोही साथीहरू र भर्खरै यो सिल्भर जुब्ली मनाएर फर्किनु भएका हाम्रो 25 पल्ट समिटर हाम्रो कामिरिताज्यू 14 पिक्स र रिजर्ट र जुन चाहिँ पाकिस्तानको यङ्गेस्ट क्लाइम्बर्स लगायत यहाँ उपस्थित जुममा उपस्थित हुनुभएका हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नु भएको सम्पूर्ण मित्रहरू र वरिष्ठ व्यक्तिहरूलाई नेपाल पर्वतारोहण सङ्घको तर्फबाट मेरो तर्फबाट यो अनअफिसियल अथवा केही यो पेन्डेमिकको कारणले गर्दामा हामीले ठुलो योजनाको साथ हामीले अर्गनाइज गर्नु नसके पनि आजको सम्झनको लागि एउटा सिम्बोलिक रूपमा मनाएको छ र भर्खरै महासचिवज्यूले भन्नुभएको जस्तै नेपाल सरकारसँग हामीले जुन कुराकानी गरेर समिति गठन भएको छ यो जुन 2021 को कोभिडको समस्याको बेला पनि सगरमाथा आरोहणमा जुन लाग्नु भएको आरोहीहरू विदेशी मित्रहरू र नेपाल सरकार लगायत जुन टुरिज्म इन्डस्ट्रीको साथीहरूले जुन योगदान पुर्याउनु भएको छ र हामी केही समयपछि सर्च भएपछि राम्रोसँग एउटा सेरेमनी मनाउने छ र आज यो सम्झनको लागि हामीले छोटो समयमा कार्यक्रम अगाडि बढाएको ठाउँमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नु भएको सम्पूर्ण अग्रजीहरू र आरोहीहरू र इन्डस्ट्री र शुभचिन्तक र पूर्व अध्यक्षहरू सम्पूर्णलाई मेरो तर्फबाट फेरि पनि म नमस्कार गर्दै आज यो जुन जुम मिटिङमा भए पनि म स्वागत गर्दैछु यो मेरो यो पर्वतारोहण सङ्घको जुन छोटो कार्यक्रमलाई स्वागतमा जुन अगाडि यहाँ पाल्नु भएको छ सबैजनाको लागि म विनम्र अनुरोध र स्वागत गर्दै यो कार्यक्रम अगाडि बढाउनको लागि महासचिवज्यूलाई अथोरिटी पनि दिन चाहन्छु। धन्यवाद, नमस्कार। थ्याङ्क यू अध्यक्षज्यू। यो अलिकति मलाई कमेन्ट आइरहेको छ, साउन्ड सिस्टम अलिकति मिलाउनु पर्यो भनेर मैले मिलाउने कोसिस गरिरहेको छु। तपाईँहरू सबैलाई म विनम्रताको साथ अनुरोध गर्न चाहन्छु। यो फेसबुकबाट पनि लाइभ भइरहेको छ र फेसबुकमा धेरै साथीहरू जोडिनु भएको भएर हामीले एक आपसमा बोल्दाखेरि चाहिँ सबैले आफू नबोल्दाखेरि चाहिँ नि आफ्नो यो माइक चाहिँ नि म्युटमा राखिदिनु हुन पनि म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु। बिस्तारै म यो कार्यक्रमलाई अलिकति तङ्ग्राउने कोसिस गर्दैछु। हामीसँग गेस्ट स्पिकरहरू पनि जोड्ने क्रममा नै हुनुहुन्छ। आजको कार्यक्रममा मैले फेरि तपाईँहरू सबैलाई निवेदन गरेको छु, आजको यो हामीले जुम मार्फत औपचारिक कार्यक्रममा प्रविधि मार्फत गर्न खोजिरहे तापनि प्रोटोकलको धेरै ख्याल नगरिकन सबैलाई ससम्मान बोल्ने क्रममा जो अगाडि आउनु भएको छ, जोडिनु भएको छ, उहाँकै बोल्ने पालो हामीले राखेका छौँ। यसलाई चाहिँ अन्यथा नमानिदिनु होला। हामी सबैलाई थाहा छ नेपालको पर्वतीय पर्यटन झन्डै 101 वर्ष भइसकेको हामीसँग इतिहास छ। सगरमाथाको 68 वर्षको इतिहासमा हाम्रा थुप्रै वीर आरोहीहरूले नेपाललाई चिनाउने काम चाहिँ गर्नुभएको छ, कीर्तिमान कायम गर्नुभएको छ। यो क्रममा हामीले थुप्रै हाम्रा आरोही मित्रहरू, व्यवसायी मित्रहरू, हामीसँग चाहिँ नि पर्यटन क्षेत्रका चाहिँ मजदुर साथीहरू हामीले आरोहणको क्रममा, पदयात्राको क्रममा पनि गुमाएका छौँ। यो बेला हामी सबैलाई नजिकबाट उहाँहरूलाई सम्झन चाहन्छौँ। यसपालि स्प्रिङ सिजनमा पनि केही साथीहरूलाई हामीले गुमाएका छौँ। मृत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। यो कोभिड-19लाई ठुलो च्यालेन्ज लिएर यो पेन्डेमिकबाट एपिडेमिकसम्म पुग्दै गर्दाखेरि पनि आफ्नो चाहिँ एउटा जिन्दगीलाई बाजीमा राखेर सगरमाथा लगायत थुप्रै हिमालमा सफलतापूर्वक साथीहरूले आरोहण गरिसक्नु भएको छ, सफलतापूर्वक आरोहण गरिसक्नु भएको छ। सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक बधाई दिन चाहन्छु। केही साथीहरू कोभिडको कारणले उपचारार्थ हुनुहुन्छ, कोभिडको कारणले केही साथीहरू बितेको पनि छ। फेरि मृत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। जो उपचारको क्रममा हुनुहुन्छ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
योभन्दा सबैभन्दा इम्पोर्टेन्ट अहिले भर्खरै वेदर यो साइक्लोनको कारणले गर्दा वेदर एकदम बिग्रेको छ। सगरमाथा लगायत केही हिमालहरूमा अझै पनि आरोही मित्रहरू विदेशी आरोही मित्रहरू आरोहणको क्रममा हुनुहुन्छ। सबैलाई सफलतापूर्वक आरोहणको लागि हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। यतिखेर व्यवसायी आरोही विशेष गरी पर्यटन मजदुर साथीहरू सबै कोभिड-19 को प्रभावले कारणले गर्दा साँच्चै भन्नुपर्दाखेरि रोडमै आइपुगिसकेको छ। रोजगारीको आवश्यकता छ, राहतको आवश्यकता छ। सङ्घले विभिन्न सरकार संस्थाहरूसँग नेपाल सरकारसँग पहल गरिरहेको छ, यद्यपि खासै केही यो राहतको कार्यक्रम गर्न सकिएको छैन। यो बेलामा पनि ज्यानलाई जोखिम राखेर जो व्यवसायी साथीहरूले यो कोभिड-19 मा चाहिँ विदेशीहरूलाई चाहिँ नेपालमा ल्याउन सफल हुनुभएको छ, सबै साथीहरूलाई धन्यवाद बधाई दिन चाहन्छौँ। फेरि पनि आरोही साथीहरूको सफलतापूर्वक आरोहणको निम्ति म शुभकामना दिन चाहन्छु। यतिखेर हामीलाई कमेन्टमा पनि आएको छ, यदि यो ल्याङ्ग्वेज चाहिँ आजको यो कार्यक्रम इङ्ग्लिसमा भयो भने अलि बेटर हुन्छ पनि भन्नु भएको छ। फर स्योर हामीसँग यो कार्यक्रममा केही विदेशी साथीहरू पनि जोडिनु भएको छ। मैले केही कार्यक्रम नेपालीमा बोले तापनि फेरि बोल्ने वक्ताहरूले नेपालीमा पनि बोल्नुपर्ने भएको हुनाले म नेपालीमा बोलिरहेको छु। यद्यपि आई विल ट्राई टु रन दिस प्रोग्राम इन इङ्ग्लिस अल्सो। म अब ढिलो नगरिकन विदाउट टेकिङ मच लङ्गर टाइम, Mr. Lod, warm welcome, sir. And the program we have been recording now, and also through the NMA's Facebook. हामीले live गरिरहेका छौँ। We have the UIAA the General Secretary, Mr. Lod, has already they joined with us. He has already shared his the welcome and the greeting remarks. But still, sir, as we have just officially starting the program now, if you don't mind, I would like to request you for your short remarks, Mr. Lowe. Mr. Lowe, if you don't mind, please unmute your mic. Thank you very much. I hope everybody can hear me. I cannot see you all. You are looking all very well. This is very good to see. So, Mr. President, Mr. President of the UAAA, Mr. General Secretary, ladies and gentlemen, on behalf of the UIAA, I am glad to offer you congratulations on the occasion of this 14th Sagarmatha Everest Day 2021. And it is with much pleasure that I am here. I feel it as a privilege and as an honor to have this opportunity. So may the spirit of true mountaineering be present today in your hearts and in all the summer months and weeks to come. We all, of course, are acutely aware of the challenges that are beset on us by the COVID-19 pandemic. The UIAA wishes to express its sympathy to those families in Nepal that are affected or that are grieving because of the loss of a beloved family member. The UIAA wishes to express its admiration to all caretakers and medical personnel in Nepal, and to the Sherpas, porters, logistical personnel, agencies, staff, who all courageously are carrying on with their challenging duties and tasks. Personally, I want to add that I want to encourage you to also save special attention and care for those who have been struck by the virus, but thanks to their good health have overcome and survived. Very often these people who are recovering, they are in for weeks and months of hard times. I see here in Europe that the recovery may be very painful and slow. They may be overcome by despair and loneliness. And that is why
I would like to encourage you to make an effort to look them up. Send those people a kind word. Send them a message that makes them smile. Tell them that we are looking forward to have them back in our ranks together with all those present here today at this event. That is my personal wish, and it is also the congratulatory message of the UIAA. Thank you very much for having me, and have a great day. Thank you very Thank you. much, General Secretary. Thank you so much, Mr. Loh, the General Secretary of UIAA. Thank you, sir. Very, very great privilege to have you here. And even the enemy really highly appreciate that every time, every moment, even though we inform you, we invite you the last minute, you always just participate in our program there one, but because of the time difference, I know you haven't slept the whole night. Really grateful there one. It's no problem. I early rising, as I told you in a message. So even at 4 o'clock, that is the time you have to get going if you want to climb the Jungfrau in Switzerland. 3 o'clock, you have to get up if you want to climb the Bernina. And if you want to climb the Mont Blanc, doing the 3 peaks in one day, as I did with my guide, you have to get up at midnight. And by 1 o'clock, you should be on your way. So an early rise, we as mountaineers are used to early rising. If you talk to tennis players or football players, they are not used to rising very early. But we mountaineers, we are used to that, so no problem. That's the real climber. Thank you so much, sir. Very glad to know that one. That's very true. Okay, and also let's not forget today that from last year, we have been raising a voice. On the 29th of May, the 1914, the late Tenzing Hilary Shepherd was born. So on the occasion of 14th International Sagarmatha, the Mount Everest Day 2021, and also the NMA has been raising among our climbing communities. Let's not forget today is also was the date the late Tenzing Hilary Shepherd was born. So we also celebrate together. But now taking a much longer time here now, we have also the youngest Pakistani Everest summiter, the 19 years, the Shiroz Kashif. Shiroz, warm welcome and huge congratulations. We are very glad, privileged that you're still in Kathmandu. And all after reading your success, successfully ascending the Mount Everest in a huge newspaper, we did contact your Alpine Club, the Association of Pakistan Alpine Club, and then we came to know that you're still in Nepal. So very glad to have you here. And on behalf of NMA, all the climbing families, we would like to congratulate today. So in this occasion, if you'd like to share a little bit your experience, taking about like 4 to 5 minutes, how was your experience, and how you feeling now, and tell us a little bit your experience all about your expedition, Kashif. Hello, assalamu alaikum, namaste. My experience of Nepal is great because right now I'm stuck in Nepal because of COVID situations, but I can't go to my country. But you know, like this, the time I spend in Nepal is a memory, and I will take a lot of memories to Pakistan as well. So the experience of Mount Everest was amazing. First of all, I want to thank NMA for having me here. I can't see anyone right now, everyone. So hope so you all are good. And I want to thank whole Nepali, the guys who gives the service up in the mountains, the Sherpas. All credit goes to these guys because they are such an Iron Man, and they are just your power hand and base camp. So my experience of Sagarmatha was outstanding. You know, like just seeing everything, Khumbu Ice Fall, and
I was just like, when I was 11 years old, I planned to climb Mount Everest. I just remember I was 11 years old and I just said in the first interview that I want to climb Mount Everest. And after that, after 8 years and 9 years, now I'm 19 years old and I'm the youngest Pakistani climber to climb Everest. So I think so it's such a beautiful feeling for me as well. And standing at the top of the world, and that sense of achievement that you gain on the top of the world is something that build your self-esteem and self-confidence to a level. So I think so at such a young age, it's good for me that I have gained a lot of confidence and a lot of self-esteem. So Sagarmatha gave me a lot of things. Well, thank you, Kashif. Once again, a huge congratulations. Definitely, this is a great achievement. And I have a very short talk on the telephone with you. If the lockdowns, everything comes in normal, the anime family would like to personally meet you and congratulate. And once again, huge congratulations. Nice to have you here. And I hope if you have a little bit of time, you stay connecting with us till one more hour. Thank you so much for your beautiful remarks, your sharing your experience. And once again, huge congratulations. Thank you so much for having me. Thank you. Thank you. Well, Richard, I would like to request, you have a very, very long experience and you have been leading the very important group, Everest. Probably you know us even better than, us about the Everest. This year, COVID-19, a lot of ups and downs, a lot of good news, bad news. But you, the hero, leading an entire team all the top of the Everest, managing everything. I'm sure that it was not a very easy job. But if you just could share a little bit experience, and glad to have you here. And again, to be honest, we didn't expect that you were here, but Richard, we're glad to have you here. Great privilege. Please share you a little bit of experience about your experience. Thank you. Again, I'll echo what Sharif said. It's an absolute pleasure to be invited and a privilege to be asked to speak today about our experiences. And again, I'll extend my thanks to the NMA, the Ministry of Tourism, Seven Summits Treks, the Sherpas and guides, everyone that we met along the way on the route has just been so kind. And so the Nepalese people, from whether they're just locals we've met, everyone's been very, very supportive. So our journey began over a year ago, nearly 2 years ago. Thank you so much, Richard. Thank you so much, Richard. Yeah, and well, very admirable. I mean, you all had a very successful trip. Congratulations once again. You the man, you well managed. It was, I'm sure it was definitely not that easy. Also we knew a lot. We read a lot all about your team and about you too. Thank you so much. Sharing time with us here. But by the way, Richard, I have there's a little bit echo sound. Richard, can you hear me? I can now, yeah. No sound now. No, I've got no sound to you now. Richard, okay. I don't know where my internet interrupts. I can hear you now. I've got you now. Okay, I heard the net. I mean, I don't know, somewhere interrupted. Yeah, maybe mine. Anyway, sorry for that one. Richard, do you want to continue? Yeah, no problem. If you can hear me, I'll continue. Yes. So our journey began just over 2 years ago when His Highness Sheikh Nasser set the challenge of putting some Bahrainis on the top of the world. So we selected the team. We contacted a number of providers
and thankfully, Seven Summits Treks came back to us with a perfect plan, and we were given sort of free will to choose who to go with, and we chose Seven Summit Treks. It was very important for us to choose a local company, and with hindsight, that was really, really valuable, especially as the COVID restrictions then came in. We had our Lobuche expedition in March last year postponed until September, and we then done Lobuche and Manaslu back to back. And again, like I said, it was very important for us to have a local company, and provided it was able for us to provide sort of work and funding and things to a local community that really, really needed it during COVID. And when we got there, the sort of gratitude shown by the people of Nepal was fantastic. It really, really blew us away. We were treated extremely well. So that expedition was very successful. We successfully climbed Lobuche. We then went on and successfully climbed Manaslu, which set us up very well for this year. And when we came back this year, again, we were treated very, very well. We put in a number of sort of risk mitigation factors for the COVID pandemic. We're very fortunate in Bahrain in that we have a free vaccination program, and testing can be done weekly as well. So the team were all tested weekly prior to departure. They were all vaccinated, and we got to Nepal very early in the middle of March. And that allowed us to then get through the Khumbu quite early. In fact, we were the only team in the majority of the tea houses we stayed in, which again was very good for our isolation. When we got to base camp, we weren't overly strict, but we were strict enough with visitors to our camps. And again, we never suffered any COVID cases within our team. Whether that's down to the mitigation we put in, or whether that's down to the vaccines, I don't know. But we were very lucky there, and we were fortunate again that we were able to summit on the very first day of the first window, and the experience. For me personally, I've lived around mountains in Scotland. My father-in-law comes from the Dolomites in Italy, so it was fantastic for me, life-changing for me. But for the Bahrainis who live at sea level, having never experienced these mountains, it was something that they'll carry with them forever. We all will. And I've often been asked about the most memorable point. And for me, standing just on the south summit, looking across to the Hillary Step and seeing the sunrise on one side and the sky in complete darkness on the other was something that will live with me forever. And then getting to the summit was far more emotional than I thought it would be. I think there was a lot of relief there that we'd actually made it. And we had a lot of success with the team. We had 12 guys leave Camp 4 for the summit, and 12 guys summit and make it back to base camp. So we were very, very fortunate. Yeah, it's just absolutely life-changing and something that will live with us forever. महासचिव कता जानुभयो नेट एकदम इन्टरप्ट भयो कि Richard, thank you so much. I know there are a lot of interruptions, internet, maybe mine. Anyway, I'm just trying to. Richard, thank you so much. म यतिखेर माया तपाईँ क्लियर हुनुहुन्छ? यसमा साउन्ड क्लियर छ? तपाईको इन्टरनेट छ भने म एनिमिका सेकेन्ड भाइस प्रेसिडेन्ट र एक्सपिडिसन एभरेस्ट समिटर्स एसोसिएसनको अध्यक्ष माया शेर्पाजी सर्टमा COVID-19 Maya Sherpa also had to just face a lot of problems after the successful summit of Annapurna 1. There were a lot of ups and downs, and she even had to cancel her Dhaulagiri expedition. And Maya, if you don't mind, just share a little bit of your experience about your expedition during COVID-19. Maya, short ma चाहिँ अलिकति थोरै तपाईको experience share गरिदिनुहुन्छ कि? Namaste everyone. Thank you very much for giving me this opportunity to share my experience.
about COVID during the climbing. So yeah, this year was really good or bad both, because we have a lot of climbers who is climbing Everest this time and who already submitted also. And there are many climbers still waiting in Camp 2 for good weather for their summit push. And I will wish they are gonna have a good weather for tomorrow or day after tomorrow, and so they can summit and can come back safely home. And yeah, I was in Annapurna. That was I think in May. So we went with a big team to climb Annapurna 1. So we succeeded Annapurna. And after that, our plan was to go to climb Dhaulagiri after Annapurna. So we took 1 week rest in Pokhara, and after that we flew to the Dhaulagiri base camp. And there was already another team who was waiting for the climbing Dhaulagiri, and who already reached before us. And when we arrived, the situation was a little bit different in base camp, because some people got sick. They start coughing and they have some problems in base camp. And slowly we found out this is, of course, the COVID. And then, so slowly it starts spread everywhere, because the base camp was quite small and everybody visiting each other. And we had only a plan to climb Dhaulagiri in 10 days or 12 days. Our plan was that. But then slowly everybody getting sick, and we don't know what is that actually. And the same time, some people tested, and we saw their result was positive. So then slowly situation was really bad, getting bad. People getting sick, start getting sick, and I also got COVID same time. So I didn't go for summit. I tried to go Camp 1, but I was very weak and I was really sick, and I feel so difficult to climb, and I had a breathing problem, and I couldn't sleep inside the tent in the nighttime because I was getting very sweated, and also the very difficult to eat, and coughing, walking, everything was very difficult. So then I thought maybe I also got COVID. So then we flew back to Kathmandu by helicopter. Of course, we joined our big companies, 7 Summit. So help was a lot to get back safely to Kathmandu. And I would like to say thank you to them, because they took care of us very good. And flew back to Kathmandu, and my report was positive. So I had to stay in hospital a few days. So this was not easy. So my experience after COVID was not really good, because when I see on the Facebook, many people I know, they have a problem, and some people died also from COVID. And I try to call many other Sherpas, other friends. They also get COVID, and also from the Everest base camp, there are many other Sherpas who got COVID, and they came back to Kathmandu, and they stayed in hospital 2-3 weeks, and they went back again to summit Everest. And it is really difficult. After COVID, you go back and then you bring your clients to the summit of Everest. It's also very, very difficult, because when you got COVID, you need to totally rest and good food, good health, everything. You don't get much energy to go back and climb Everest. But still, our Sherpas work really hard to climb Everest and to help their clients to reach to the summit, because they came here from many different countries to climb Everest and to reach the summit. So that's why Sherpas work really hard this time, I think. So I'm a little bit worried about their health, because there are many Sherpas who got COVID and they came back to Kathmandu, and they stay here 1-2 weeks, and they went back again and they climb Everest, and they help their clients, and they really work hard. And they think their first responsibility is their clients to bring to the summit and work on the mountain. So, but
in this situation, when you got COVID, you need to take care very good your health. You need a good food. You need a good take care. But on the mountain, it's not possible. So they are still working. There are many Sherpas who I know, they're still working on the mountain. There are many still on M2 who was to bring their clients to the summit, and they have a COVID already. So I'm a little bit worried about their health. I hope when they come back, they take care of their health very good, and then they don't get any problem in future. And I would really like to say all those Sherpas, all those staffs who is already working hard in the mountain, and especially on Mount Everest this year, especially in this situation. So I would really like to say thank you to all those staffs and all those Sherpas, all those climbers who took the big risk and to make success like climbing. So yeah, I'm resting at home. I'm still positive. It's very difficult to talk so too much for me because you can see I'm getting difficult time. So yeah. So but still, I would like to wish all those climbers who are still on the mountain waiting for their summit, wish them a very good luck, and hopefully they can success and they can come back safely home. And I would like to say to everyone, like this year, because of pandemic, we can't very weekly this 14th International Everest Day 2021. Last year we had the same problem. We celebrate very small team in the ministry, tourism ministry. So of course, I hope maybe next year we can celebrate very, very differently, not with COVID. And that's it. Thank you very much. Sunva? Thank you, Maya. I know you have been struggling. Sunia Sumaya, thank you. And I know you have been struggling a lot, but congratulations for your successful summit of Annapurna 1. As you said, Arko Sal, we will celebrate differently in better way. We love you so much. We have respect to you, and we take care of you and get well soon, Maya. Thank you so much, despite having such a difficult time here with us today. And I'm very sure that you have recovered so well. And once again, recover. We wish you for the speedy recovery. Thank you, Maya. Take a rest, and if you can be enjoying with us, take a rest. Thank you, Maya. Okay. Well, I know we have a lot of stories this year, a lot of ups and downs. This is what we have been hearing from the real heroes from their own mouth, own word. Mingma sir, मैले खबर पाएको छु you in a hurry. Mingma सरलाई चाहिँ अलिकति experience you have been very successful bringing VFE's group in COVID-19, both spring 2020, autumn 2, and this year 2021 too. I'm very sure that that was not very easy job for you too, but still you recorded a lot, achieving great success. थुप्रै एक्सपिडिसन ग्रुपहरू ल्याएर रोजगारी सिर्जना गरेर थुप्रै तपाईसँग एकदम मिठा अनुभवहरू पनि डेफिनेटली छन् मिङमा सरलाई आफ्नो थोरै अनुभव मिङमा सर क्यान यु हियर मी हेलो सुनिरहनु भएको छ सर यस सर यो अलिकति यो माइकले अलिकति थोरै आज यो साउन्ड अलिकति इन्टरनेटले इन्टरप्ट भएर तपाईको थोरै चाहिँ 4-5 मिनेटमा थोरै अनुभव शेयर गरिदिनु न सर थ्यांक यू सो मच नमस्ते सबैजनालाई or namaste everyone. I'm Mingma Sherpa. I'm chairman of Seven Summit Treks and I'm his climber too. Especially thank you very much for today's verse 29 days we celebrate. So thank you for everyone joined this special meeting. I'm very happy. So I like to share my experience.
So very difficult for us is 2020 and 2021. So COVID is really an attack to our environment and our business and our health. So even this much, the COVID is come, but our real mountaineer and real heroes, they are not give up for our beautiful mountain. That is the special thanks who believed our us to come and our visit our especially like beautiful and Himalaya. Even my company is really, we are very hard work. We try to bring a lot of customer to and between this COVID-19, not for only my company. I want to say everyone try to make bring a lot of customer, but COVID is not easy to bring in here our foreigner customer. So especially I get little more chance to climb in the for mountain as like Everest, and in October we run the expedition for Lobuche with our Bahrain Prince team, and Manasolu and Hamadablam. We have did very good expedition, and then good successful rate is high. So especially thanks for Bahrain government, because the Bahrain Prince will be come here with this team is come here. We have more people is you know, they give good energy to all of our heroes, hero of mountain. So then 2001 spring, the many people, the mountaineer is coming, they already come in the Himalaya. And especially so that moment really I want to say thanks to our Bahrain's team, because even they're not come here, we don't have any like chance to run the mountain in autumn season like 8,000-meter peak. So after the success in Manasolu, and they are more as energetic to climb in Everest, and this year they will be back all team in Everest and successfully 2021 May 11. It will be great success for and our Himalaya for in this 2021 and 11 May. And also everyone is we have a lot of company in the Kathmandu. The everyone company is very hard work in the push and their customer, and they shape their customer, and they're organized, and they're really, I show the effort, I show the best game. They're really hard work to take care of their clients, every company. So I think it is for the COVID is one apart. We will say the God, but God is, I want to take now God, and more than bigger is COVID. And more than bigger is nature. Nature is always top. So that means is, you know, a COVID, we fight COVID to continue in our Himalaya, but now is nature is come, and that is the really, I thought now is God is only third part is first part is nature, second part is COVID, and third part is God. I feel like that now. So everything is going well in mountains. So in the, I just talked this morning, and my guys in Camp 2 in Everest, there is little open now. The weather is going little open, but it's still not good. And from 3 days, they have continued in the snowfall, and now is like uh, 1 meter, around 1 meter is snow is there. And maybe someone tried to go off tomorrow and Camp 3. And so maybe we hope there will be success for again, but hopefully is not sure. And especially thanks our NMA president and our TAN president and the Sagarmatha Summital president and our UI, the Mr. Look, and then every hour they are all general and the hero of mountaineer enjoying this conference. Thank you so much for everyone. But
we hope and next year we do the better than this, and we hope our mountain is always here. And I like to say everyone is be safe. We can try next time, and everyone thanks for this special meeting. Thank you for everyone. धन्यवाद. Thank you. Bye-bye. Thank you, Mingma. Thank you, Mingma, sir. Yes, indeed, very tough job. As I said, a bit more than the meter is snow up in the average. The few friends are still and do die style they're trying to submit. हामीले अघि नै चाहिँ नि उहाँहरूलाई सफल आरोहणको लागि शुभकामना पनि दिन्छु. मिङमा सर थ्याङ्क यू सो मच. तपाईँ एकदम व्यस्त हुनुहुन्छ. अझै पनि एयरपोर्टमा काम गर्दैछु भन्दै हुनुहुन्थ्यो. यो तपाईँको समयको लागि मिङमा सर थ्याङ्क यू सो मच. म अब ढिलो नगरिकन टानका प्रेसिडेन्टज्यू एकपल्ट सबै संस्थाको प्रतिनिधित्व गर्दै एउटा छोटो शुभकामना मन्तव्यको लागि चाहिँ TAN President Kumsubidiju, if you are still connecting with us, I would like to request you for your short greeting remarks. Sorry, Kumsar, please. Okay, thank you very much, General Secretary of NMA. Very good morning to all. As the NMA President and all the different organization president and who involved in this program, different sector, all the president and all the respected guests, national and international guests, and this is Khum Subedi, President of TAN, and on behalf of our executive team, and we are very glad to give us the chance to give some speech and some opinions through our associations. We are very glad, and I speak very short, and I am hearing very well from our previous guest about May 29 Sagarmatha Divas, or all the experience and expertise team already explained to us. Thank you very much to all. We are not able to celebrations very well physically each other. Previous years we are doing is very good work and good program, and nationally and internationally is good impression to allow the mountaineers people. But this time we are not able to celebration for the very good way. But anyway, NMA doing is this virtual meeting anyhow to connect all the people and sharing the expertise and experience each other. That point of view is we are trying to our best coming years. For sure, we are trying our best to make a good celebration, to good impressive, good connection by government, by private sector, by all association. We work together, good celebration coming years. Of course, today is very important day especially for climbers to make a good image, name and fame in Nepal, nationally and international. I would like to wish to all the successful climbers and who trying to climbing Mount Everest again coming days. I wish you all the best to all, and thank you very much to inviting me, NMA. I wish you all the best to successful today this program. Thank you very much. Have a good day to all. Thank you, the President of Trekking Agencies Association of Nepal, TAN, the Khum Subedi. So thank you so much. मैले चाहिँ थुप्रै अग्रजहरू I can see there a lot of senior crowds have been joined with us in this program today. Sorry, I couldn't take all of your name. यद्यपि नेपाल माउन्टेन एकाडेमीका अध्यक्ष लाखपुटी दिज्यू पनि हामीसँग जोडिनु भएको मैले देखेको छु. दिज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु. And of course, I have a big respect to all our senior crowds here. म अब नेपाल
विशेष नेपाल पर्यटन बोर्डबाट प्रतिनिधित्व गर्दै हामीले उपाध्यक्षज्यूलाई निम्त्याएका थियौँ। अब समय घड्किएको हुनाले म नावङ्गिमा सर बोर्ड सदस्यज्यूलाई चाहिँ आफ्नो एउटा थोरै छोटो शुभकामना मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु। नावङ्गिमा सर हजुर सुन्नु भएको छ? प्लिज सर छोटो शुभकामना मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु सर। सर हजुरको नौ सर हजुरको अनम्युट गर्नु पर्ला। सुन्नु भएको छ? यस सर यस। नमस्कार सम्पूर्णमा नमस्कार। यो 14औं अन्तर्राष्ट्रिय सगरमाथा दिवसको उपलक्ष्यमा सम्पूर्ण राष्ट्रप्रेमी साहसिक आरोहीहरूप्रति हार्दिक बधाई एवं आदर प्रकट गर्दै आरोहणको क्रममा दिवंगत हुनुभएका सम्पूर्ण दिवंगत आरोहीहरूलाई पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। विशेष गरी नेपाल राष्ट्रलाई विश्व सामु चिनाउनमा नेपालका साहसिक आरोहीहरूको ठुलो दिन रहेको छ र उहाँहरूको यो योगदानलाई कदर गर्दै नेपाल सरकार, नेपाल पर्यटन बोर्ड, पर्यटन विभाग, टान एनएमए जस्तो संस्थाहरूले चाहिँ उहाँहरूको योगदानको आधारमा हार्दिक सम्मान गर्नुपर्छ भन्न चाहन्छु र आउने दिनहरूमा पर्यटन बोर्डद्वारा आयोजना गर्ने विशेष विधाहरूमा जसले आरोहीहरूले जस अन्तर्राष्ट्रिय जगतमा ख्याति कमाउनु भएको छ र नेपाललाई चिनाउनु भएको छ उहाँहरूको योगदानको कदर गर्दै हार्दिक सम्मान गर्ने कार्यक्रम राख्नेछु र विशेष गरी कोभिड-19 को स्थितिमा पनि हामी आफ्नै घरको कम्पाउन्डबाट बाहिर निस्किन पनि डराइरहेको अवस्थामा पनि आफ्नो परिवारहरूलाई सबै त्यागेर महामारीसँग जुझ्दै नेपालको चाहिँ विभिन्न हिमालहरू आरोहण गर्नुभएको छ। उहाँहरूप्रति हार्दिक सल्युट भन्न चाहन्छु म व्यक्तिगत तर्फबाट र नेपाल पर्यटन बोर्डको तर्फबाट। र यो कोभिड-19 को आक्रान्त स्थितिमा पनि जसले जुन कम्पनीले धेरैभन्दा धेरै पर्यटकहरू नेपाल भित्राएर कोभिड-19 जस्तो महामारीबाट पनि नेपाल चाहिँ सेफ छ भनेर अन्तर्राष्ट्रिय जगतमा सकारात्मक सन्देश प्रवाह गर्न सक्नुभयो। उहाँहरू जो कम्पनीको ओनरहरू हुनुहुन्छ उहाँहरूप्रति हामी हार्दिक सम्मान भन्न चाहन्छौँ र आउने दिनहरूमा नेपाल पर्यटन बोर्ड र एनएमए विभिन्न सरकारवाला सङ्घ संस्थाहरूले हाम्रो आरोही साथीहरूलाई अझ एडभान्स लेभलका ट्रेनिङहरू र यो विश्वव्यापी महामारीबाट कसरी हामी सुरक्षित हुन सक्छौँ भन्ने किसिमका चाहिँ एडभान्स ट्रेनिङहरू दिएर अन्तर्राष्ट्रिय लेभलका चाहिँ आरोहीहरू उत्पादन गर्नुमा विशेष जोड दिनुपर्छ भन्न चाहन्छु र अन्तिममा यो कोभिड-19 को बीचमा पनि विशेष गरी मिडल इस्टबाट एकदमै हाई लेभलका आरोहणहरूलाई आयोजना गरेर सफलतापूर्वक नेपालका चाहिँ सगरमाथा, मनासोलु अनि लोचिया जस्तो चाहिँ नाम चलेका पिकहरू सफलतापूर्वक आरोहण गरेर आयोजना गर्नुभयो जुन 7 समिट ट्रेक। त्यसको लागि म विशेष गरी 7 समिट ट्रेक र अरू त्यस्तै विभिन्न सङ्घ संस्थाहरू जसले आयोजना गर्नुभएको छ उहाँहरूलाई हार्दिक बधाई पनि भन्न चाहन्छु र उहाँहरूले नै गर्दा आज कोरोनाको बीचमा थोरै भए पनि नेपालमा रेभिन्यू क्रिएट भएको छ र रोजगार सिर्जना भएको छ। हो अब कोरोनाले गर्दा हामीले फिजिकली यो कार्यक्रम गर्न सकेन, त्यो आफ्नो ठाउँमा छ। आउने दिनमा स्थिति सहज भइसकेपछि एनएमएबाट एउटा लिस्ट तयार पारेर जसले यो महामारीको बीचमा पनि राज्यलाई ठुलो योगदान दिनुभएको छ उहाँहरूलाई चाहिँ विशेष सम्मान हुनुपर्छ र उहाँहरूको योगदानको मूल्याङ्कन हुनुपर्छ भन्न चाहन्छु र यो कोभिड-19 को दोस्रो भेरिएन्ट जुन आएको छ नेपालमा यसले जुन स्थिति भयावह बनाएको छ यो बीचमा चाहिँ हामी यस्तो किसिमको स्थितिबाट कसरी बाँच्ने हो, हामी सबैजना सुरक्षित हुनु पर्यो र सुस्वास्थ्य रहनु पर्यो भन्दै मेरो यो संक्षिप्त भनाइ यही टुङ्ग्याउन चाहन्छु र कार्यक्रम आयोजना गरी सबैको राय सुझाव र बधाई आदान प्रदान गर्ने मौका दिनुभएकोमा एनएमए परिवारप्रति हार्दिक नमन प्रकट गर्न चाहन्छु। धन्यवाद। Thank you, Naungyima sir.
successful tourism entrepreneur and also the board member of NTV. एकदम अत्यन्त समय सानो मिठो आफ्नो शुभकामना मन्तव्यको लागि साँच्चै नै हामीले 29 मे यदि यसपालि कोभिड-19 ले प्रभाव नपारेको भए हामीसँग यसपालि 16 जनवरी 2021 मा winter expedition मा जस्तो 10 जना another heroes I would say who successfully ascended Mount K2 सबैलाई बोलाएर एउटा ब्रेथ गर्ने कार्यक्रम पनि we had a beautiful plan but अहिले because of COVID-19 यतिखेर थुप्रैहरूलाई कमसेकम एउटा प्रमाणपत्रले दिएर उहाँलाई स्वागत गर्ने सम्झने अवसर हामीले गुमाइरहेका छौँ यद्यपि फेरि पनि म अहिले नङयुमा सरले कुरा गर्नुभएको जस्तै पर्यटन बोर्डसँग मिलेर पर्वतारोहण संघले यस्ता विख्यात आरोहीहरूलाई एउटा परिचय दिने काम सम्मान गर्ने कार्यक्रम हामीसँग छ नै अलि सहज हुँदा गर्नेछौँ यसपालि पर्यटन मन्त्रालयले पनि हामीलाई ती निर्णयको पुरस्कार छनौट समिति गठन गरेको छ यसपालिदेखि सम्भव भएसम्म पुरस्कार लिने संख्यामा दिने संख्या अलि बढाउनु पर्छ भनेका छौँ तपाईहरु सबैलाई थाहा छ नेपाल पर्वतारोहण संघले सामाजिक सञ्जाल विभिन्न फोरममा पनि अब पर्यटन क्षेत्रमा पर्यटन मजदुर कल्याणकारी कोष भने जस्तै समग्रमा फेरि यो पर्वतीय पर्यटनमा आरोही कल्याणकारी कोष सम्भवतः यो उठेका रोयल्टीको चाहिँ 10% चाहिँ नि हामीले जम्मा गर्न सक्छौं कि भनेर विभिन्न समयमा पनि हामीले आवाज उठाउँदै आइरहेका छौं थुप्रै अग्रजहरुको एकदम सकारात्मक सुझाव पनि आएको छ कोभिड-19 ले अलि सहज भइदिए यो विविध विधामा हामीले काम गर्नुपर्ने छ नङयुमा सरको यो मिठो मन्तव्यको लागि शुभकामना मन्तव्यको लागि म धन्यवाद दिन चाहन्छु अहिले म अलिकति आज विशेष गरी वी हेभ अ टाइटल अथवा स्लोगन आजको यो कार्यक्रममा राष्ट्रिय स्तरमा राज्यले एउटा भव्य रूपमा मनाउँदाखेरि अर्को एउटा अझ राम्रो एउटा यसको टाइटल यानि कि स्लोगन आउला तर आजको यो कार्यक्रमलाई हामीले सगरमाथा इन पेन्डेमिक एन्ड द माउन्टेनर्स म्याटर्स भनेर हामीले राखेका छौं यसमा आज समग्रमा यो हरेक हाम्रो आफ्नो चाहिँ नि शुभकामना मन्तव्य क्रममा आफूले शेयर गरेका कुराहरू अथवा चाहिँ आफ्नो एक्सपिरियन्सहरू सबै कुरालाई समराइज गरेर हामीले यो बिटमा नै काम आफ्नो कुरा राख्ने काम दिग्गज व्यक्तित्वहरू अब बोल्ने क्रममा हुनुहुन्छ नै आज यो हामीले पेन्डेमिकको क्रममा सगरमाथा नै पेन्डेमिकमा पर्यो कि सगरमाथा इज इन पेन्डेमिक र यत्रो पेन्डेमिक हुँदा पनि ठूलो यो माउन्टेन टुरिज्ममा चाहिँ एउटा यसपालि हलचल मचिएको छ यद्यपि थुप्रै व्यवसायी साथीहरूले नङयुमा सरले भन्नुभएको जस्तै आफ्नो लाइफलाई बाजी राखेर फेरि थुप्रै पर्यटकहरू राज्यले पनि रोटी उठाएको छ यानि कि एक्सपिडिसन राम्रो भन्नुपर्छ यसको साथसाथै माउन्टेनर्स म्याटर्स हामीले माउन्टेनर्सहरुको लागि रिलिफको लागि एउटा प्याकेज कार्यक्रमहरू अथवा वेलफेयर सोशल वेलफेयरको लागि कुरा कतिसम्म उठायौं गर्यौं भन्ने यावत कुराहरू पनि आउने गरेको छ हामीले संघ संस्था is आउनु इम्पोर्टेन्ट यसमा यो टान र एनएमएको संयुक्त पहलमै हुँदै आएको यो कार्यक्रममा यसको पनि आफ्नै यसको बारेमा राख्न र मे 29 मा चाहिँ हामी कार्यक्रम मात्रै नमनाइकन केही इस्युहरूको बारेमा पर्यटन कुरा बेला बेला ज्यालाको कुरा र उहाँहरूको एउटा चाहिँ रोजगारीको ग्यारेन्टीको कुरा लगायत यावत थुप्रै कुराहरू पनि यसमा जोडिएको छ अलिकति समय लाग्न सक्छ यद्यपि म अब ढिलो नगरिकन हामीसँग एनटिबीका पूर्व बोर्ड सदस्य तथा चाहिँ टानका पूर्व अध्यक्ष दिपक महत ज्यू पनि जोडिनु भएको छ समग्रमा यो मे 29 को बारेमा चाहिँ नि अब केही भनाइहरू राखिदिनुको लागि चाहिँ म दिपक महज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु दिपक सर मैले हजुरले माइक सुनिरहनु भएको छ अनम्युट गरेर आफ्नो भनाइको लागि म अनुरोध गर्न चाहन्छु President दिपक सर Hello. सर सुनिया छौं प्लिज गो अहेड मैले बोलेको सुनिया छ सुनिया छौं सर आवाज पुग्छ
पुग्छ सर, आवाज पुग्छ। म यो साउन्ड अलिकति म्यानेज गरेँ। पुग्छ सर, पुग्छ। ओके। एनएमएका अध्यक्षज्यू लगायत सम्पूर्ण सहभागी साथीहरू, मलाई भर्खरै यही कार्यक्रममा जोइन भइसकेपछि महासचिवले यसको अलिकति हिस्ट्रीको बारेमा केही बोलिदिने हो कि, किनभने तपाईँहरू यसमा चाहिँ संलग्न हुनुहुन्थ्यो कुनै समयमा भन्ने कुरा गर्नुभएको हुनाले मैले यसको अरू बारेमा जानुभन्दा पनि अहिले एड्रेस दिएको चाहिँ हिस्ट्री के थियो त भनेर चाहिँ यो हाम्रा बिचमा यसको बारेमा पनि जानकारी हुन आवश्यक हुन्छ। त्यही सिलसिलामा चाहिँ म अलिकति कुराहरू राख्छु। It was almost 30 years before, 1992. At that time, some of the young tourism entrepreneurs were actively involved to establish Everest Core International in 1992. It was almost 30 years before. And then at that time, in this situation, Everest Core International was established, and Everest Core International as an organization started its work with the idea that the name of the Mount Everest and its history, climbing history, should be kept alive for ages. भन्ने किसिमबाट चाहिँ हामीले के अरे सोच बनायौँ, सल्लाह गऱ्यौँ। Unfortunately, same time, Sir Edmund Hillary, one of the first surviving climbers of Mount Everest, died in I think it should be in January 1992. Tenzing Norgay Sherpa had died earlier, and at that time we believed that May 29, the first ascent of the Mount Everest, would help to promote Nepal's tourism worldwide, because we all young, at that time we all young, and we were actively involved in tourism industry. I think I have established my company in 1992, but immediately after establishing the company, we involved to do something positive in tourism field. Not only our business, we were trying to do something better to promote the Nepal's tourism too. In this regard, we requested the Nepal Mountaineering Association and other organizations who were actively working in Nepal's tourism sector to start celebrating this day, means Everest, International Everest Day, regularly every year. That was our request to the tourism entrepreneurs and their associations, and we could not receive positive response at that time. So, and we talked about International Everest Day, and we decided to celebrate ourselves from Everest Core International Organization. It was already I mentioned 1992, and we organized to celebrate one program, first International Everest Climbing Day. That was, we started May 29, 1992. It was the first celebration. It was the first time we started to celebrate Mount Everest Day. So now it is being, widely spread out, and worldwide we are celebrating Mount Everest Day. And today Nepal Mountaineering Association also celebrating, and also celebrating this program. Nepal government, now this is the, unfortunately, we are suffering by pandemic, and it is not possible to celebrate physically, even though I thank you, Nepal Mountaineering Association, to organize this. And
भर्चुअली। यसपछि के अरे हामीले जुन खालले त्यो मनाउन सुरु गऱ्यौँ 1992 मा, त्यतिखेर मैले अघि यहाँ देखेको थिएँ विनयजी नेपाल माउन्टेनियरिङ एसोसिएसनमा हुनुहुन्थ्यो र उहाँले के भन्नुभएको थियो भने अब यो संस्थागत रूपबाट यसको सुनवाई हुँदैन, बरु चाहिँ एउटा एभरेस्ट होटलमा चाहिँ एउटा इन्टरनेसनल अल्पाइन क्लबसँग सम्बन्धित प्रोग्राम चाहिँ लन्च हुन लागेको थियो। And he suggested us to go there and raise your voice. यो किसिमबाट भनेपछि हामी चाहिँ अब यसमा एउटा चाहिँ के पनि भयो भनेर भन्दा हामी त्यतिखेरको समयमा यो एभरेस्ट कोर इन्टरनेसनल इस्टाब्लिस गर्ने काममा चाहिँ अग्रपङ्क्तिमा आउने केही साथीहरूको यतिखेर म सम्झना गर्न चाहन्छु। ज्योति अधिकारी चाहिँ यसको बढी के अरे अग्रपङ्क्तिमा देखिनु भएको थियो। हरि धरेल, त्यस्तै किसिमबाट कृष्ण लाङछाने, अहिले उहाँ अमेरिकामा हुनुहुन्छ। रामेश्वर सापकोटा, म आफै पनि, र मैले अहिले अब सबै साथीहरूको नाम ठ्याक्कै सम्झिन मैले अहिले सकिनँ, तर चाहिँ हामीहरू एक्टिभली इन्भल्भ भएका थियौँ र हाम्रो पर्यटन क्षेत्रमा इन्भल्भ हुने चाहिँ पनि यही 91, 92 को सेरोफेरोमा चाहिँ इन्भल्भ भएको हुनाले हामी आफ्नो चाहिँ के अरे कलेज स्टडीबाट अब केही गरिखानुपर्छ भन्ने कुराहरू हामीले चाहिँ सिकेका थियौँ। गरिखाने क्रममा चाहिँ हामी यी नाम लिएका साथीहरू, समकालीन साथीहरू पर्यटनमा चाहिँ प्रवेश गऱ्यौँ। त्यो पर्यटनमा प्रवेश गरिसकेपछि हामी तत्कालीन अवस्थाको चाहिँ विद्यार्थी मुभमेन्टमा पनि संलग्न भएर जेल, गिरफ्तारी लगायत विभिन्न यातना पनि पार गरेर आएको हुँदाखेरि हामी यहाँ व्यवसाय गर्न आए पनि केही गर्नुपर्छ भन्ने भावना, व्यवसाय चाहिँ आफ्ना लागि हुन्छ तर एज ए होल चाहिँ के गर्न सकिन्छ भन्नुभन्दा यो पर्यटनको चाहिँ प्रवर्धन गर्न सकियो भनेर भने सबैलाई फाइदा हुन्छ भन्ने खालको चाहिँ सोच हामीले त्यहाँ चाहिँ निष्कर्ष चाहिँ हामीले निकाल्यौँ। त्यही निष्कर्ष निकाल्दाखेरि चाहिँ अनि के अरे एभरेस्ट कोर इन्टरनेसनल चाहिँ सङ्गठित भएर एक ठाउँमा काम पर्यटन क्षेत्रमा नि भनेर त्यो स्थापना भएको थियो। अनि त्यो स्थापना भएपछि हामीलाई आँट आएन कि चाहिँ इन्टरनेसनल एभरेस्ट डे सेलिब्रेट गर्न एक्लैलाई आँट आएन। अनि हामीले चाहिँ सङ्घ संस्थाहरू चाहिँ गुहार्ने क्रममा जाँदाखेरि चाहिँ अब सायद त्यतिखेर अब यसले त्यति माइलेज लिन सक्दैन, अब यो भए पनि गरे पनि अलिक पछि गर्दा उपयुक्त होला भन्ने खालको सोच बन्यो कि अथवा के भयो, सङ्घ संस्थाले चाहिँ यो नगरेपछि अनि अघि मैले विनयजीको नाम लिएँ, उहाँले चाहिँ त्यो अल्पाइन क्लबको इन्टरनेसनल प्रोग्राम त्यो माउन्ट के अरे एभरेस्ट होटलमा आयोजना गरिएको हुनसक्छ। अब यो विनयजीले कतिको चाहिँ सम्झना गर्नुहुन्छ, त्यहाँ जानुहोस् र चाहिँ तपाईँहरूको चाहिँ के अरे कुराहरू राख्नुहोस्। कम्तीमा चाहिँ प्रोग्राममा चाहिँ औपचारिक रूपबाट सहभागी हुन नपाए पनि त्यही कुरा राख्न सक्नुहुन्छ भनेपछि हामी त विद्यार्थी मुभमेन्टबाट आएको, त्यो कसरी राख्ने भन्नुभन्दा पर्चा छाप्नेतिर लाग्यो। हामीले एउटा पर्चा छाप्यौँ र चाहिँ एभरेस्ट डे, इन्टरनेसनल एभरेस्ट डे मनाउनुपर्छ भन्ने मान्यता बोकेर यो किन मनाइएन, यसका बारेमा किन सोचिएन, मनाउनुहोस् तपाईँहरूले भन्ने किसिमको चाहिँ मेसेज गरेर पर्चा छडेर चाहिँ आयौँ होइन। लगभग हामीलाई त्यो चाहिँ विद्यार्थी आन्दोलनमा सहभागी हुने तरिका चाहिँ त्यतिखेर काम लाग्ने भयो। र अनि त्यसपछि यो प्रत्येक वर्ष अनि यसको उद्घाटन भयो 1992 को जनवरी के अरे मे 29 को दिनमा यसको चाहिँ प्रथम सेलिब्रेसन भयो। यो प्रथम सेलिब्रेसन हुँदाखेरि तत्कालीन चाहिँ प्रतिनिधि सभाको चेयरम्यान बेनी बहादुर कार्कीलाई प्रमुख अतिथि बनाएर हामीले यसको चाहिँ पहिलो चाहिँ अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाएका थियौँ। र त्यो सगरमाथा दिवस हामीले जुन सेलिब्रेट गऱ्यौँ त्यसपछि वर्षै पछि गर्दै गयौँ। वर्षै पछि गर्दै गएपछि अब यो बोझिलो हुँदै आयो, किनभने यसको चाहिँ मात्रा अथवा यसको आयतन फराकिलो हुन थाल्यो। हामीसँग भएको साधन स्रोत, हामीसँग भएको जनसम्पर्क मात्रै काफी हुन सकेन। अनि त्यो भएपछि मलाई यकिन भएन। म टानको अध्यक्ष भएको बेलामा हो अथवा त्योभन्दा पछाडि, म टानको अध्यक्ष 2003 सालमा भएको थिएँ। अनि अब एभरेस्ट कोर इन्टरनेसनलले सेलिब्रेट गरिराखेको यो चाहिँ प्रोग्रामलाई चाहिँ अब हामी अब ह्यान्डओभर गर्नेतिर गयौँ र
हामी आफै टानमा पुगेको अवस्थामा चाहिँ रेस्पोन्स गर्न पनि सहिलो भयो। अनि यसलाई चाहिँ के अरे टानले सेलिब्रेट गर्न थाल्यो, टानले ओन गर्ने काम गर्यो र पछि गएर अनि टानले सेलिब्रेट गर्न थालिसकेपछि एकछिन होइन नेपाल माउन्टेनियरिङ एसोसिएसनले पनि यसलाई रिकगनाइज गरेर गयो। हाम्रो त्यतिखेरको मान्यता चाहिँ के थियो त भन्नुभन्दा सगरमाथा भनेर भनेपछि सबैको चाहिँ ध्यान आकर्षण हुन्छ। अनि त्यो सगरमाथाको नाममा ध्यान आकर्षण हुँदा नेपाल जोडिएर आउँछ। नेपाल जोडिएर आउँदा हाम्रो नेपालको पर्यटन, यसको आकर्षण, यसको महत्त्व उजागर हुँदै जान्छ र समग्रमा यसले चाहिँ हामीले सुरुमा बनाएको जुन सोच थियो पर्यटन क्षेत्रलाई कसरी प्रवर्धन गर्न सकिन्छ त भन्नुभन्दा यसरी पनि गर्न सकिन्छ। एभरेस्ट डेको नामबाट चाहिँ गर्न सकिन्छ, यसको इतिहास सम्झेर गर्न सकिन्छ भन्ने किसिमबाट चाहिँ हामीले यसको चाहिँ थालनी गरेका थियौँ। अब त्यही कुरो चाहिँ आजका दिनहरूमा यसले निकै ठुलो महत्त्व पाउन थालेको छ र हाम्रो चाहिँ त्यतिखेरको चाहना चाहिँ के पनि थियो भने यसलाई विश्व पर्वतारोहण महासङ्घले पनि अन्तर्राष्ट्रिय सगरमाथा दिवसको रूपमा विश्वव्यापी रूपमै मनाउन थाल्नुपर्छ र त्यो अवस्थासम्म हामीले यसलाई चाहिँ के अरे उचालेर लैजानुपर्छ भन्ने हाम्रो चाहिँ के अरे चाहना थियो। त्यो चाहना अनुसार यसलाई नेपाल सरकारले पनि विगत केही वर्ष अगाडिदेखि के अरे यसलाई मान्यता दिएर आफै पनि यसको चाहिँ के अरे कार्यक्रमहरूमा आयोजक अथवा चाहिँ के अरे संरक्षकको रूपमा चाहिँ रहिआएको छ र यसले अहिले आएर हेर्दाखेरि चाहिँ त्यतिखेर हामी जो लाग्यौँ हामीहरूलाई एउटा चाहिँ सन्तोष लागेको छ र यसको जस हामीले लिन पनि खोजेका छैनौँ। आज एनएमएले सम्झिएर यसको इतिहास जोडिएका मान्छेहरूले के बोल्दै हुन्थ्यो भनेको कारणले गर्दा मात्रै बोलिएको हो। यसलाई हामीले कहिले पनि भल्याउन खोजेनौँ। यसलाई हामीले कहिले पनि आफ्ना चाहिँ व्यावसायिक प्रवर्धनको लागि चाहिँ मात्रै प्रयोग गर्न खोजेनौँ। यो नेपालको हुनुपर्छ। यो चाहिँ के अरे विश्वले पनि यसलाई अपनत्वभित्र लिनुपर्छ र नेपालको पर्यटन प्रवर्धनमा नेपालको चाहिँ के अरे आरोहण अथवा चाहिँ माउन्टेनियरिङसँग जोडिएर नेपालको पर्यटनसँग जोडेर यसलाई चाहिँ हेर्ने गर्नुपर्छ। त्यही रूपमा यसलाई अझ चाहिँ स्तरीय रूपमा अगाडि बढाउँदै जानुपर्छ र यो दिवस नेपालको पर्यटनको लागि एउटा सञ्जीवनी जस्तो बन्नुपर्छ भन्ने हाम्रो जुन चाहना थियो। त्यो चाहना अहिले चाहिँ एकपछि अर्को गरेर यस्तो पेन्डेमिकको बेलामा पनि हामीले आफ्नो घरमा बसेर भए पनि भर्चुअली भए पनि मनाइराखेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो के अरे त्यतिखेर जुन हामीले चाहिँ एउटा ड्रिम देखेका थियौँ त्यो त्यसले पूर्णतातिर लम्कँदै गरेको अथवा त्यसले अग्रतातिर चाहिँ लम्कँदै गरेको चाहिँ के अरे प्रष्ट देख्न सकिन्छ। त्यस कारणले गर्दा एभरेस्ट डे इन्टरनेसनल प्रति हामी सबैले अपनत्व के अरे जनाउने काम गरौँ। यसबाट हुन सक्ने चाहिँ प्रतिफललाई चाहिँ हामीले चाहिँ नेपाल र नेपालीको लागि के अरे वितरण हुन सक्ने रूपबाट हामीले यसलाई चाहिँ के अरे प्रयोग गर्न सकौँ ताकि नेपालको चाहिँ पर्यटनलाई दिगो रूपमा चाहिँ अगाडि लानको लागि यो एउटा महत्त्वपूर्ण एउटा के अरे आकर्षण महत्त्व अथवा प्रडक्टको रूपमा चाहिँ यो रहन सकोस् भन्ने चाहिँ हामी चाहना राख्छौँ। आज मैले यो बोलिरहँदाखेरि कार्यक्रममै आएपछि के अरे महासचिवज्यूले जुन मलाई रिक्वेस्ट गर्नुभयो यसको आधारमा मैले जति सम्झिन सकेँ त्यति कुराहरू मात्रै मैले राखेँ। तर योभन्दा लुकेका केही अन्तर्वस्तुहरू हामीसँग मात्रै नजोडिएर अन्य पात्रहरूसँग पनि अन्य सङ्गठनसँग पनि जोडिएका विषयवस्तुहरू हुन सक्छन्। किनभने हामीले थालेका कुरा हामीले सगरमाथा प्रथम आरोहणलाई नेपालको पर्यटन प्रवर्धनको लागि प्रयोग गर्नुपर्छ भनेर इतिहासलाई प्रयोग गर्न खोज्यौँ। अहिले आएर मैले यति भनिराख्दाखेरि चाहिँ हामीले थालेका कुराहरूमा इतिहास भइसकेको रहेछ। तर त्यो कतै यस्तो नहोस् कि इतिहासहरू मेटिएर जाउन्, ती चाहिँ के अरे विलुप्त भएर जाउन्, यस्तो नहोस्। त्यस कारणले गर्दा कुनै पनि कन्डिसाइ नगरिकन यसका इतिहासलाई विशेष गरिकन नेपाल माउन्टेनियरिङ एसोसिएसनले कुनै कन्डिसाइ नगरिकन कसैले जस लिन्छ कि कसैले चाहिँ के अरे फाइदा लिन्छ कि भन्नेतिर नभएर इतिहास भनेको इतिहास नै हो। इतिहास सबैको लागि हुन्छ र त्यो सबैको लागि भएको इतिहासले सबैलाई चाहिँ के अरे फाइदा गर्छ। त्यस कारणले गर्दा यो इतिहाससँग जोडिएको यो एभरेस्ट डे इन्टरनेसनल मनाउने जुन इतिहाससँग जोडिएका सङ्घ संस्था अथवा व्यक्तिहरू पनि चिरस्मरणीय हुन सक्नुपर्छ। त्यतातिर पनि नेपाल पर्वतारोहण सङ्घको चाहिँ ध्यान जाओस् भनेर म चाहिँ अनुरोध गर्न चाहन्छु
र खास गरिकन मैले छोटो समयमा जानकारी पाउँदा योभन्दा बढी कुराहरू बताउन सक्ने अवस्थाहरू थिएनन् र मैले यतिसम्म आफ्नो कुराहरू राखेँ। हस्, धन्यवाद। थ्याङ्क यू सो मच दिपक सर। तपाईँको यो समय सान्दर्भिक थुप्रै सामाजिक सञ्जालमा पनि दिपक सरले नाम लेख्नु भएको छ। त्यही टानका पूर्व अध्यक्ष ज्योति ज्यू लगायतका थुप्रै अग्रजहरूको लेखहरू आफ्नो भनाइहरू पनि सामाजिक सञ्जालमा आज पढ्ने अवसर पाएको थियो। पक्कै पनि यो इतिहास हामीले थोरै जान जरुरी छ। नेपाल पर्वतारोहण सङ्घ, टान लगायतका पर्यटन क्षेत्रमा रहेका विभिन्न छात्र संगठनहरूले केही गर्नुपर्छ भनेर कोसिस गरिरहेको हामीले पक्कै पनि गरिरहेका छौँ। फेरि पनि यसो भन्दै गर्दा यो मे 29मा बढी आरोहीहरूसँग जोडिने यो इस्युहरूको बारेमा अब आउने के वक्ताहरूले यसलाई समेटिनु हुनेछ भन्ने पनि मैले आशा गरेको छु। आजको दिन यो जुममा मुस्किलले जोडिएको कुरामा धेरै कुरा उठान गर्न सकिँदैन पनि। आज हामीले विशेष गरी नेपाल सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सहज हुँदा मनाउने भनेर पत्रचार भइसकेको अथवा निर्णय भइसकेको हुनाले पनि त्यो मानेमा म चाहिँ त्यो प्रत्यक्षको घडीमा छु र नाउनिमा सरले पनि पर्यटन बोर्डको प्रतिनिधित्व गर्दै आफ्नो कुरा राख्नु भएको छ। हामी अलि सहज हुँदा यो कार्यक्रमलाई अझ बृहत रूपमा मनाउनेछौँ, हाम्रा आरोहीहरूलाई सम्झनेछौँ र राज्यसँग हामीले बेला बखतमा राख्दै आइरहेका मागहरू बारेमा पनि हामीले कुरा राख्नेछौँ र सङ्घले गर्न सक्ने प्रयासहरू गर्नेछौँ। तपाईँहरू सबैलाई यो पनि निवेदन गर्न चाहन्छु। म यतिखेर थोरै कार्यक्रमलाई एकैछिन बिचमा चाहिँ होल्ड गरेर हामीसँग विश्व पर्वतारोहण महासङ्घका महासचिवज्यू मिस्टर लो जोडिसक्नु भएको छ र उहाँ आफ्नै शुभकामना मन्तव्य पनि राखिसक्नु चाहिँ एसियन पर्वतारोहण महासङ्घ अथवा UAAA युनियन अफ एसियन अल्पाइन एसोसिएसन अथवा यसलाई चाहिँ हामीले पनि युनियन अफ अथवा एसियन माउन्टेनियरिङ एन्ड क्लाइम्बिङ फेडरेसन पनि भन्ने गरेका छौँ। यतिखेर चाहिँ नि UAAA का अध्यक्षज्यू र महासचिवज्यू म शुभकामना मन्तव्यको लागि यो वी लभ नेपाल एन्ड नेपालिज स्पेसली नेपाली क्लाइम्बर्स। त्यस कारणले हामी 2 मिनट भने पनि एकदमै पहाडमा टाढो ठाउँमा हामी मनाइरहेका छौँ। वी वुड लाइक टु विश भन्नुभएको छ र Christian, can you hear me? Hello. Hello, can you hear me? Yes, okay, yes, now, yes. We can hear you. We are almost in the middle of the program, so you know, I can halt a bit, stop a bit, and if Dr. Lee and you both yourself are ready, then we give a few minutes time for your greeting remarks. Okay, we are waiting in the mountains. So let me know when you check out and start. Let me know when you start. No, we have already started. Our program is almost finished. So if you want, so okay. you just now take your time. Now, yes. Okay, now, okay, the Mr. Lee is here, and he will give the short speeches to all the Nepalese friends celebrating the Sagarmatha Day. Okay, yeah. So everyone listening, so please you take your time. It's a long time no see. Today is a special day for your country. The Sagarmatha days. It's congratulations. We are mountain hall. Some special ceremony. The 1977, first time successful. Mr. Ko Sang-do. Today is his ceremony, Memory Day. Okay, some dedicated 1953, the summit of the Mount Everest, Hillary, Sir Edmund Hillary. But it's May 29, 1979. He died, Mr. Ko Sang-do. Today is a special day. Same days, you understand? Anyway, thank you very much for your good congratulations. And we are waiting for a good chance and a good time, okay? To visit Nepal again.
I hope so that everybody. I love you. I miss you. Thank you. And say hello to Liga, to your good friend. Okay? Bye bye. Bye bye. Thank you very much, President. Hello. Hello. Santa. Hello, Santa, Yeah. brother. It's a long time. Yes, This is a Treasure yes. Island special day. Yeah, President, you are so young, huh? You are climbing mountain. No good. Hope to see you soon. End of this year. Yes, and thank you so much. congratulations, Sagarmatha Day in Nepal. Okay. Thank you. Bye bye. Thank you I very love you much. very much. Bye bye. Thank you, Dr. Lee, and thank you, Christine. यतिखेर हाम्रो मासजी पनि आउनु भएको थिए चाहिँ नि यो कोरियाको चाहिँ मिस्टर गो सिङदोनले चाहिँ नि who is the first Korean on the Everest in 1977 मा चाहिँ फर्स्ट कोरियन जसले सगरमाथा चाहिँ समिट गर्नुभएको थियो उहाँको सम्झनामा चाहिँ the Korean Alpine Club, I mean all the mountaineers also celebrating in Korea. अहिले भर्खरै त्यो कार्यक्रम स्थलबाट चाहिँ भर्खर उहाँहरू आउनुभएको थियो. Thank you so much. Christine, thank you so much. And Dr. Lee, thank you so much joining with us. And चाहिँ नि समग्रमा आजको यो शुभकामना मन्तव्यको लागि चाहिँ नि हामीसँग उनकै कार्यकालमा त्यो ताका उनी कान्छो नेपालको कान्छो आरोही पनि हुनुहुन्थ्यो एनएमईको सल्लाहकारज्यू पनि यसको साथसाथै विशेष गरी हाम्रो यो एनएमईको संस्थापक सदस्य पनि हुनुहुन्छ हामीसँग शम्भु तामाङज्यू जोडिनु भएको छ म शम्भु तामाङज्यूलाई चाहिँ आफ्नो यो मे 29 को दिन विशेष गरी विख्यात आरोहीहरूलाई सम्झिने हाम्रा पर्यटन श्रमिकहरूलाई व्यवसायिक साथीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा चाहिँ आज UIAA UAAA समेत जोडिएको यो कार्यक्रम चाहिँ म शम्भु तामाङज्यूलाई आफ्नो एक्सपिरियन्स थोरै आफ्नो छोटो आफ्नो यो शुभकामना मन्तव्यको लागि म अनुरोध गर्न चाहन्छु शम्भु तामाङज्यू दाइ हजुरले सुनिरहनु भएको छ Mr. Guru? Christine, yeah. Yes, I would like to say one more things. On behalf of UAAA, we are very heartily congratulate the Sagarmatha Day. The 10 years ago, we had the Sagarmatha Day celebration in Seoul, Korea, by support of the Nepalese embassy in Korea. So I hope someday everywhere in the Asian countries and in the worldwide, all the member federations of UIAA and the UAAA, they can have a chance to celebrate the Sagarmatha Day on May 29th, the same day, like the International Mountain Day or the Women's Day, like that, the Sagarmatha Day will be one of the historic day on Earth. I hope. Thank you. Thank you, Christine. Yes, in fact, yes, the UIAA and then the UAAA as well as NMA or the Nepal, of course, internationally, if we can celebrate together, it will be Yes, much right. better. I mean, they're really worthy. Of course, this is the reason why we have been in Nepal right now also in the Sambukli celebrating the 14th International Sagarmatha Everest Day. Thank you, Christine. And hopefully we can always just discuss in a UIA meeting and a UAAA meeting also. Hopefully 2022, we can celebrate together internationally. Okay, thank you. Thank you. All the best. All the best. Thank you. Thank you, Christine. Well, Christine, before Thank you you. leave, Bye-bye. also I tell you, Christine, thank you so much. Thank you so much for the 2019 Sherpa of the Year award and 2020 also. And hopefully we see for the Sherpa of the Year 2021 also for this the great award. Thank you so much, Christine. Thank you. Thank you. Thank you, Christine.
Please, समुदाय, please go ahead, please. सुन्नुहुन्छ? हजुर, सुनेको छु समुदाय, please. धन्यवाद। सर्वप्रथम त आज 14औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस दिन यहाँहरूले मेहनत गरेर UIA को महासचिव AAA को अध्यक्षज्यू सहितलाई समावेश गरेर आज यो कार्यक्रम चलाउनु भयो। यसको लागि NMAलाई सल्लाहकारको नाताले पनि धन्यवाद दिन चाहन्छु। र आज हामीले आरोहीहरूको अनुभव पनि सुन्यौं र हाम्रो यो देशको कोरोना सम्बन्धी पनि लागेको जस्तो माया बहिनीलाई त्यो पनि हामीले सुन्न पाउँदा दुःखको कुराहरू छन्। र अहिले यो विशेष गरी पेन्डेमिक लाई नै हामीले अलि जोडेको जस्तो देखेको हुनाले म चाहिँ सल्लाहकारको नाताले अनुभव त अरूले बताइसक्नुभयो, म अलिकति आफ्नोलाई लागेको अनुभवहरू र सुझावको रूपमा सल्लाह दिन म चाहन्छु। पहिलो पटक हामीले यो अवस्थामा के बुझाउनु पर्यो भने पेन्डेमिक भनेको के हो। पेन्डेमिक यो कोभिड मात्रै हो कि अरू कुराहरू पनि अघि तपाईले पनि जोडिसक्नु भएको जस्तो लाग्छ मलाई। हो, केही वर्ष अगाडि, 1-2 वर्ष अगाडि सगरमाथामै तपाईको भिडको कारण, ट्राफिकको कारणले ज्यान पनि गयो भन्ने सुनेको हुन्छ। त्यसलाई हामीले कुन अर्थमा बुझ्ने, त्यसलाई हामीले कसरी अगाडि बढ्ने, त्यसको अध्ययनहरूको लागि हामीले के तयार पार्ने। जस्तो अस्ति भर्खर मात्रै सुन्नु आएको थियो, धौलागिरीमा कोरोना सुरु भयो, बेस क्याम्पमा, सगरमाथामा भन्ने कुराहरू पनि आयो। अब यसलाई पनि अलिकति हामीले गहिरेर विज्ञहरू तयार पार्नुपर्ने अवस्था देख्दछौँ। किनकि हामीले आजको कुरा गर्ने होइनौँ, भोलिको कुरा गर्ने होइनौँ, पर्सिको कुरा गर्ने होइनौँ। हामीले हजारौं वर्ष पछाडिको कुरालाई हामीले सोचेर अगाडि बढ्नुपर्ने अवस्थाहरू आएको देखिन्छ। अब यो पेन्डेमिकले कहिलेसम्म भन्ने पनि थाहा छैन है। र त्यसले अहिले हामीलाई सगरमाथा अथवा हिमालमा कति दुःख गरेर आएको छन्, कति तपाईको रिस्क लिएर माया गरेर नेपालीहरूलाई पनि गरी खाउन् भनेर विदेशीहरू अहिलेसम्म हिमालमा आएको देखिन्छ। यसको लागि लङ टर्मको लागि गर्नुपर्ने कुराहरू के हो भन्ने सम्बन्धित निकायहरूलाई हामीले अलिकति बुझाउनु पर्ने, बुझ्नुपर्ने कुराहरू मलाई लाग्दछ। जस्तो सुन्नु भएको छ? हेलो हेलो, जस्तो अब WHO ले पनि हिमालमा कति माइनससम्म यो रोग बाँच्छ, कतिसम्म चाहिँ जानु सक्छ भन्ने कुनै अहिलेसम्म WHO ले पनि भन्नु सकेको अवस्थाहरू छैनन्। यसका लागि पनि हामीले हिमाल बचाएर राख्नु र हामी आफै पनि कसरी बच्नको निम्ति त्यो विज्ञ टोलीहरूलाई हामीले सुझाव दिनु पर्ला जस्तो मलाई लाग्छ। दोस्रो, अब हामीले म कता कता सुन्छु, कति सत्य हो, हुन त हाम्रो देशमा हल्लै हल्लाको देश छन्, हेलिकप्टरले सफा गर्ने भन्ने पनि सुनेका छु। फोहोर भयो, वातावरणहरू राख्नुपर्छ, सफा राख्नुपर्छ भन्ने सुन्छौँ। यसका लागि पनि अलिकति गहिरै सोच हामी हिमाल सम्बन्धितको संस्था भएको हुनाले हामीले केही कुराहरू सुझावहरू दिन सकिन्छ कि भन्ने मेरो मनमा लागेको कुराहरू यहाँसँग म अनुरोध गर्न गइरहेको छु। हेलिकप्टर त्यहाँ लाँदाखेरि त्यसको भाइब्रेसनले त्यो हिउँलाई कतिको असर पर्छ। एक ज्यान जानु र अरूको ज्यान पठाउनु
त्यसले गर्दाखेरि त्यसको असरहरू पनि हाम्रो दीर्घकालीनको लागि अध्ययन गर्नुपर्ने टोलीहरू विज्ञहरू तयार पार्नुपर्ने अवस्था छ कि जस्तो पनि लाग्छ। अब अर्को छ यो ग्लोबल, त्यो पनि हामीले अलिकति हाम्रो हिमालय सम्बन्धी हिमाल पहाडतिर बस्ने मान्छेहरू अरू नेपालीहरूलाई पनि बुझाउन सकेन जस्तो मलाई लाग्दछ। अब काठमाडौँबाट देख्दाखेरि तपाईँको त्यो गणेश हिमाल पनि त्यहीँ देख्छु, हिमालै देख्छु, हिउँै देख्छु, वरिपरिको हिमाल पनि हिउँै देख्छु, हिमालै देख्छु। तर त्यहाँ के भयो त भन्दाखेरि 40-50 वर्ष अगाडिसम्म जाँदाखेरि त्यहाँ जानुलाई 11,000-12,000 फिटदेखि नै हिउँ क्रस गरेर जानुपर्ने थियो भन्ने चाहिँ हामीले बुझाउन सकेन। त्यो हावादेखि जमिनदेखि तातेर हिउँ पक्रिँदै माथि माथिसम्म गएको छ है। यो चाहिँ होस गर्नु, यसलाई हामीले कसरी भोलिसम्म यसलाई बचाउन सकिन्छ भन्ने कुरामा पनि हामीले विज्ञहरू तयार पारे जस्तो मलाई लागेन। त्यो एउटा तयार पार्नु पर्ला कि भन्ने एउटा सुझावको रूपमा। अनि अर्को त्यो भोलि त्यो हिमालमा ग्लोबल वार्मिङको कुरो त हामीले गरिरहेका छौँ। त्यो हिउँको हिमालमा भएको हिउँको थिकनेसहरू चाहिँ कति घट्यो? पोखरीको कुरा त आयो, तातोले गर्दा गएर जाँदाखेरि फाटेर के अरे तपाईँको यो नदीहरू नै वरिपरि नै गाउँ नै सखा पार्छ भनेर सतर्कहरू अपनायो भने त्यो हिमालको त्यो थिकनेसहरू घट्दै जाँदाखेरि चाहिँ हामी यो देशमा त संसारमा यो स्वच्छ हिमालको पानी पिएर बस्न चाहिँ कतिसम्म पिउनु बाँच्नु सकिन्छ भन्ने कुरो चाहिँ अलिकति हामीले विज्ञहरू तयार पार्नु पर्ला सुझावको रूपमा मात्रै हो। जुन अहिले अघि अनुभव चढ्नेहरू चढेर आउनु भएको 2 जना पाकिस्तानी बराइनका बधाई, चढ्नु हुने अझ पनि क्रम हुनुहुन्छ भन्नुभयो। उहाँहरूको मेरो अग्रिम र खास गरेर माया बहिनीको छिटो राम्रो होस् भन्ने मेरो शुभकामना दिँदै म बिदा माग्न चाहन्छु। धन्यवाद। धन्यवाद। सक्यो त। थ्याङ्क यू सो मच सागरज्यू र संस्थापक सदस्यज्यू। अब थ्याङ्क यू सो मच तपाईँको यो सान्दर्भिक यो मन्तव्य अनि यो समय सान्दर्भिक अहिले आफ्नो अनुभवहरू सबै र केही सुझावहरू दिनुभएको छ दिन चाहन्छु। अब मा छौँ, लगभग 12 पनि बज्न लागेको छ। सुरुमा हामी अलिकति अल्मल्यौँ, यो प्राविधिक कारणले गर्दा म क्षमा प्रार्थी छु। एकपल्ट सबै एनएमएका कार्यसमिति सल्लाहकारज्यूहरू, कार्यसमितिका पदाधिकारीज्यूहरू र कार्यसमितिका सदस्य मित्रहरू, कर्मचारी मित्रहरू, विभिन्न संस्थाबाट पाल्नुहुने तपाईँ अध्यक्ष, पदाधिकारी, महासचिवज्यूहरू, म ढिलो भए पनि सबैलाई सम्झन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। पत्रकार मित्रहरू जोडिनु भएको छ, साधारण सदस्यज्यूहरू जोडिनु भएको छ। I can see that some of friends from China, some of friends from India, Brazil, Korea, Japan, Germany also have connected with us through the Facebook. Sorry, as this is most of us use Nepali language. We have been more than 2/3 program using Nepali language, but we don't intend to hurt anyone else. But still, we try to just a little bit cover up in English also. And of course, as I go, both रूपमा हामीसँग जो जोडिनु भएको छ, पर्यटन व्यवसाय अग्रज व्यक्तित्वहरू, एनडिपीका चाहिँ नि सदस्यज्यू लगायतका चाहिँ नि हामीसँग सुविच्छुक रूपमा साथीहरू आजको यो कार्यक्रमलाई जिज्ञासापूर्वक चाहिँ आज लाइभमा जोडिनु भन्न चाहन्छु। निवेदन गर्न चाहे नेपाल सरकारको निर्णय अलि सहज हुँदा बनाउने योजना अनुसार हामी अर्कोपल्ट कार्यक्रम तपाईहरु सबैलाई समयमा खबर गर्नेछौँ। एन्ड वी विल सेलिब्रेट टुगेदर एन्ड बिट बेटर वे। आजको यो कार्यक्रम जस्ट इन भेरी सिम्बोलिक वेमा मात्रै हामीले अत्यन्त ढिलो समयमा तयार गरेका थियौँ। यसमा एनटिपीका केही अग्रजहरू, पर्यटन क्षेत्रका छात्र संगठन अग्रजहरूलाई हामीले जोडिन सकेका छैन, क्षमा प्रार्थी छु। यद्यपि आजको यो कार्यक्रम फेरि पनि वीर आरोहीहरूलाई सम्झिरहेका छौँ। पर्यटन मजदुर साथीहरूलाई, पर्यटन मजदुरसँग आबद्ध रहेका युनियन साथीहरूलाई हामीले सम्झिरहेका छौँ। पत्रकार मित्रहरू जसले यो हरेक समयमा हामीसँग चाहिँ विशेष गरी नेपाल पर्वतारोहण सङ्घले गरेका कामहरूको
राम्रा नराम्रा कामहरूको उजागर गरेर चाहिँ लेख्नुहुन्छ, हामीलाई चाहिँ घचघच्याउनुहुन्छ। विश्व मानसमा चाहिँ नि हामीले गरेका पोजिटिभ सकारात्मक कामहरूको चाहिँ सबैलाई चाहिँ एउटा मेसेज डेलिभर गर्नुहुन्छ। तपाईँ सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यसमा वातावरण समितिका धेरै साथीहरू, अन्य समितिका साथीहरू पनि जोडिनु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। आइएमएम कमिटीका सदस्यज्यूहरू, गण्डकी प्रदेशका अध्यक्षज्यू लगायत सबैलाई एकपल्ट म समग्रमा यहाँ सबैलाई सम्झन चाहे। अब अहिले यो अन्तिम वक्ताको रूपमा हामीसँग सँग सल्लाहकार पनि हुनुहुन्छ। यसको साथसाथै तपाईँ हामी सबैले चिनिराखेका जानिराखेका अत्यन्त लोकप्रिय व्यक्तित्व डाक्टर गणेश गुरुङजी हुनुहुन्छ। यतिखेर नेसनल पपुलेसन काउन्सिल जो प्रधानमन्त्रीज्यूको अध्यक्षतामा गठित संस्थामा उहाँ एउटा एक्सपर्ट मेम्बरको रूपमा पनि हुनुहुन्छ। यति मात्र नभएर पर्वतीय पर्यटनमा चाहिँ एउटा विज्ञको रूपमा पनि हुनुहुन्छ। युआइएको माउन्टेन प्रोटेक्सन कमिटीमा पनि हुनुहुन्छ। धेरै कुरामा सुझाव दिनुहुन्छ। आज यो समग्रमा यो कार्यक्रम गर्दै गर्दा फेरि पनि भन्न चाहे, आज हामीले आफैमा हामीलाई यो टपिक्स राख्न त्यति मन पराएको त होइन। यद्यपि परिस्थितिले हामीले पेन्डेमिक एपिडेमिक भन्ने शब्दहरू हामीले धेरै उच्चारण गरेका छौँ। यो प्र्याक्टिसमा आएको पनि छ, नरुचाइदा पनि फेरि बेलै यस्तै अलिक सहज अवस्था पनि छैन। एभरेज नै आफैमा एउटा एक खालको चाहिँ पेन्डेमिकमा गयो कि धेरै बिचमा चाहिँ आलोचना पनि भयो। यद्यपि धेरै आरोही व्यवसायी साथीहरूले जो ज्यानलाई चाहिँ नि बाजी राखेर चाहिँ यसपालिको सक्सेसफुल एक्सपिडिसन गरिसक्नु भएको छ, गराउँदै हुनुहुन्छ। हाम्रो मिङमा सरले भन्नुभएको जस्तै हामीले उहाँहरू सबैलाई सफल आरोहणको पनि शुभकामना व्यक्त गरेका छौँ। त्यसकारण अहिलेको एक्सपिडिसनको माउन्टेन टुरिज्मको स्थिति, यससँग आबद्ध रहेका आरोही र व्यवसायी साथीहरूको स्थिति र विशेष गरी आरोही साथीहरू अथवा पर्यटन मजदुर साथीहरूको पिरमर्का र अब के गर्नु पर्ला। मे 29मा हामी अनेस्टली भन्नुपर्दा धेरै जसो हामी कार्यक्रममा मात्र लिमिट हुन्छौँ। आउने दिनमा केही नयाँ नौलो गर्न सक्छौँ कि यावत कुराहरू यही टपिक्स पनि खुलेर सल्लाहकारज्यूलाई त्यति राख्नु पाएको त थिएन। यद्यपि उहाँ चाँडो बुझ्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म अन्तिम वक्ताको रूपमा हामीसँग डाक्टर गणेश गुरुङजी हुनुहुन्छ। म चाहिँ यो फ्लोर यहाँलाई दिन चाहन्छु र समग्रमा अहिलेसम्म सबै वक्ताहरूले राखेका अनुभवका कुराहरू कहीँ कतै हामीले नयाँ नौलो एउटा क्रिएटिभ कामहरू गर्न सक्छौँ कि तपाईको नजरमा, आजको तपाईको बुझाइमा के त्यस्ता सृजनात्मक कुरा उठेको भए यसलाई पनि थोरै समराइज गरिदिनु हुनुहोस्, समअप गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र अन्तिम वक्ताको रूपमा आफ्नो मन्तव्यको लागि म डाक्टर गणेशज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। हजुरको अनम्युट गर्नु पर्ला। हजुरको म्युट छ। हेलो, सुन्नु भएको छ? ठिक छ हजुर, ठिक छ। ठिक छ है। धन्यवाद महासचिवज्यू र कार्यक्रमका अध्यक्षज्यू र उपस्थित अङ्ग्रेजीमा चाहिँ नि लेडिज एन्ड जेन्टलमेनलाई असहमत हुँदै म यो वाक्यसँग धेरै वर्षबाट चाहिँ असहमत छु। यस कारणले म यो लेडिज एन्ड जेन्टलमेन भन्दिनँ। त्यो असहमत हुनुको कारण के भने लेडिजलाई लेडिज मात्रै अनि पुरुषलाई चाहिँ जेन्टलमेन मानौँ, महिलाहरू चाहिँ जेन्टलै छैनन्। यस कारणले म चाहिँ त्यसलाई चाहिँ रिफ्रेम गरेर म भन्छु जेन्टल लेडिज एन्ड जेन्टलमेन। अब आज यो कार्यक्रममा चाहिँ नि म सबभन्दा पहिला कामिरिता शेर्पा र अन्य साथीहरू जसले सगरमाथा चढ्नुभयो उहाँहरू सबैलाई म बधाई दिन चाहन्छु। र यो 29 मे 1953 हाम्रो चाहिँ एभरेस्ट डेको रूपमा चाहिँ मनाउँछौँ। अनि दिस इज भेरी हिस्टोरिक डे फर अस। This was the day that the human being had climbed Mount Everest on the earth. It was 68 years back. I was not even born. So that was the two heroes of the earth, and that was Tenzing Norgay and Edmund Hillary.
Before I go to the point, let me also inform you on behalf of Nepal government. Nepal government is planning for Sagarmatha Sambad. And this is Mount Everest dialogue as a diplomatic platform by a Ministry of Foreign Affairs, inviting a large number of diplomats to Nepal. This was planned in 2020 as a diplomatic platform from Nepal to communicate Nepal's success stories as well as other important issues. And because of COVID, this has been postponed, and where I serve as a member of this committee, organizing a committee. So let me tell you that there is three pertinent differences of Mount Everest day than previous years. तीनटा हामीसँग एकदम फरक चाहिँ मतलब के भने कुरा छ यसपालि सगरमाथा डे मनाउँदाखेरि. One, Sagarmatha is much taller, 86 centimeters taller than earlier. This is number one difference that we have found. Number two, this COVID-19 is there, and the tourism is hardest hit sector of Nepal. Third, the oxygen was needed for the climbers, but this time we have found oxygen is much needed in the hospitals, then in the base camp or those who are going up. So there was also discussion in the government that how can we bring these oxygen cylinders of the base camp to the hospitals so that we can save some lives. These were the three differences that we have observed than previous years when observing the Mount Everest day. Even though with these three differences that it has occurred, many people have climbed the Mount Everest. So these two heroes, Edmund Hillary and Tenzing Norgay, they were very courageous. When I was thinking this morning, in 1953, when I was not even born, as I told you, we need to understand the context that they have climbed Mount Everest. First of all, I was very surprised seeing the book. They walked from Banepa. Banepa is just next to Kathmandu. It is just 25 kilometers from Kathmandu, from where the team started to walk to the base camp. And it took them nearly a month to reach to base camp. So this was the story of the porters and Sherpas and for Tenzing Norgay. But let's think about Edmund Hillary, who came all the way from New Zealand, and he had to manage his things, walk from Butol. So let's imagine how many days they have walked. So this shows they were very motivated and they were very courageous. And very interestingly, there was not equipment that which we have now, including oxygen and rope and other things. Walking 1 month from Banepa was one way, and that was a double. They had to walk from a base camp to Banepa once again. So these two heroes were really heroes of the earth. They managed. Let me also tell you something how Nepal was introduced. I would very brief. I had a long list, but I will make it very brief. I would also like to remind to Nepal Mountaineering Association that this the Annapurna mountain was climbed 71 years back in 1950.
then Nepal was known by this historic summit. More than that, the very interesting part, Nepal was made known for the rest of the world is because Maurice Herzog wrote a book called Annapurna. And interestingly, this book was the largest selling book in the world. At some point of time, this book Annapurna was being sold more than Bible. Furthermore, interestingly, this book was translated in many languages of the world. Even more interestingly, that book was not translated into Nepali, even now. So that is the terms of a reference for Nepal Mountaineering Association. Why not we translate that book from French to Nepali? Our young should read this book, how they walked from Butol to Dhaulagiri base camp and climbed the Mount Everest. These were something that we should know. And we should also know, very interestingly, that another point I would like to bring is there are in total, there are 3,313 mountains in Nepal. Out of that 3,313, 1,792 are 5,800 meter above mountains. Out of 1,792, only 403 is permitted to climb the mountain, and rest 1,389 are yet to be opened. So this is very interesting that 1,389 mountains yet to be opened. More interestingly is that many are not even named. So that means we don't know, and these mountains are not made, profiles are not made, and they are not made public. So in the name of security and a Tibet factor, many mountains are restricted. So this brings us a very interesting debate that Nepal is adopting quality tourism or mass tourism, because we have also restricted to go many places. We have also opened many. So this brings us to join for a bigger debate of quality tourism or quantity tourism. Another point I would like to bring you in notice is our mountains are not developed. Our mountain areas are not developed. They are like a deserted. There is no budget to the mountain areas. That is why there is no infrastructure in the mountain areas of Nepal. That is why large number of people, population, are migrating from mountain to hill, and hill to Tarai, and Tarai to valleys. And this has been a bigger policy issue in Nepal. As you see, there is very little population now in the mountains, like Dolpa, or some other parts of Hotang, or Sangkwa or Mugu, or Humla. So people are really migrating from mountains to the southern side of Nepal. So this will create some kind of a bigger political dynamics, because Nepal's political dynamics is determined by the voters number. So this is a bigger issue that we need to discuss, and then these, in order to develop the mountain area,
we need to have a larger and a bigger budget of infrastructure if we want to develop these mountain areas. Lastly, I would like to bring in your notice that on the occasion of Everest Day, we need to address some of the issues through innovations. Number one, we need to adapt and we need to minimize the change of the climate, the global warming, as earlier speakers have raised. Similarly, waste management. Similarly, we need to talk about cleaning the mountains and energy issue. I would love to make some kind of plan through a Nepal Mountain Association regarding the base camp of Mount Everest, that maybe wind power and solar can be installed there and make it alternative energy center. And lastly, a very important point is we need to benefit to the local people. And to make a benefit to the local people, we need to open up these mountains and we need to develop these mountains so that tourism, the benefit of tourism should go to the rural areas of Nepal. I have very long list, but I will not go this long list because the time is already 12. So I would like to stop here, and I would like to thank to Nepal Mountain Association for giving me this opportunity to tell some of the thoughts. Thank you. Thank you. Thank you, Dr. Saab. Thank you so much. This is what exactly we were waiting for. Definitely, to be very honest with you, that I'm not the right person to comment on your remarks. However, definitely it has got information, it has got motivation, and definitely it has got inspiration. We really appreciate it. Thank you so much. Definitely, we need to bring all these things together, and we need to do something innovative and the creative. Thank you so much, Dr. Saab. म अब यो चाहिँ डाक्टर साहबको अन्तिम मन्तव्य थियो। आजको यो कार्यक्रमलाई समग्रमा फेरि पनि जो आजको यो जुम मार्फत जोडिनु भएको छ सबैको नाम लिन सकिरहेको छैन। थ्याङ्क यू एभ्रीवन एन्ड दो हु कनेक्टेड नेपाल बाहिरबाट जोडिनु भएको छ सबैलाई धन्यवाद दिन चाहन्छु। I also have got the personal message from the UIA President, Mr. Peter. Cool. I have heard that actually people have an amazing program today through the having a live on Facebook. So though our General Secretary, Mr. Lodhi, is already there, but also I personally would like to congratulate all your brave Sherpas, the tourism entrepreneurs, and the Nepali brothers and sisters. So thank you so much, Mr. Peter. And also a few friends from Switzerland and also the few friends from Canada also had sent me message sharing their greeting and the wishes. सबैलाई म धन्यवाद दिन चाहन्छु। सबै जोडिनु भयो छोटो समयमा एकपल्ट तपाईहरु सबैप्रति फेरि संघको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्दै म संघको सचिवज्यूलाई सचिवज्यू एकपल्ट छोटोमा आफ्नो समय सकिन लागेको छ, हामीसँग समय पनि गइसकेको छ, 10 to 12 भनेका थियौं, 5 मिनेट जति बाँकी छ। सचिवलाई म धन्यवाद ज्ञापन गर्दिनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। टिकारुङ गुरुङ, the Secretary of NMA, I would like to request for your vote of thanks. सचिवजी सुनिरहनु भएको छ? सचिव एकपल्ट तपाईँ हुनुहुन्छ त म्युट गरेर अनम्युट गरेर बोल्नुस्। ल अब सुन्यो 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 अघिदेखि सुनिरहेको छु। ल सर्वप्रथम सबैलाई नमस्कार। विशेष गरी आज इन्टरनेसनल एभरेस्ट डे को जुन आज 14th एभरेस्ट डे हामीले मनाइरहेको छौँ र संसारभरिबाट चाहिँ शुभकामना पनि प्राप्त भइरहेको छ।
सर्वप्रथम जो आज यो चाहिँ मेन आजको जुन यो कार्यक्रममा चाहिँ स्पिकर रूपमा चाहिँ सहभागी रहनुभएका चाहिँ तपाईँ चाहिँ बारेन टिमका चाहिँ युकेका चाहिँ क्लाइम्बर, तपाईँ पाकिस्तानी क्लाइम्बर, अनि तपाईँ चाहिँ अब विश्व प्रख्यात आरोही तपाईँ चाहिँ फर्स्ट नेप्लिज तपाईँ 14 पिक समिटर मिङमा शेर्पा लगायत तपाईँ चाहिँ डाक्टर साहब र अन्य साथीहरूले जुन किसिमको तपाईँ चाहिँ जो आज रिमार्क्स दिनुभयो तपाईँको, साँच्चै तपाईँ चाहिँ यसले चाहिँ भविष्यमा गएर चाहिँ अब नेपाललाई चाहिँ अब एउटा प्रगति पर्यटनको चाहिँ डेस्टिनेसनको रूपमा चाहिँ धेरै तपाईँको चाहिँ कामहरू गर्नुपर्ने बाँकी छ र तपाईँ चाहिँ अझै पनि केही गर्नुपर्ने छ भन्ने जुन सुझावहरू र प्राप्त भएको छ, शुभकामना प्राप्त भएको छ र स्वाभाविकले चाहिँ सबै साथीहरूको सुझाव अनुसार तपाईँ चाहिँ अहिले चाहिँ नेपालमा तपाईँ चाहिँ यो कोभिड जुन 19को तपाईँ चाहिँ समस्याले गर्दाखेरिमा जति पनि तपाईँ चाहिँ एउटा प्रविधि पर्यटनमा सहज हुनुपर्ने अथवा टुरिज्ममा सहज हुनुपर्ने त्यो नसुकेको अवस्था पनि छ र तपाईँ चाहिँ अहिले पनि चाहिँ तपाईँ चाहिँ यो चाहिँ अब चाहिँ हामीले इन्टरनेसनल एभरेज डे मनाइरहँदाखेरिमा तपाईँ चाहिँ अब यो चाहिँ संसारभरिमा जति पनि तपाईँ चाहिँ एडभेन्चर टुरिज्ममा माउन्टेनरमा तपाईँ धेरै साथीहरूको तपाईँ चाहिँ एउटा चाहिँ आरोहणको क्रममा तपाईँ दिवगत हुनुभएको छ र त्यो सबै दिवगत साथीहरूलाई पनि हामीले सम्झना गरिसकेका छौँ र अवश्य पनि चाहिँ विगतमा जस्तै हामी तपाईँ चाहिँ अब यो चाहिँ 20 र 21मा चाहिँ हामी चाहिँ अब यो अलिक सहज तरिकाले चाहिँ इन्टरनेसनल एभरेज डे मनाउन हामी सकेनौँ र पेन्डेमिकको कारणले गर्दाखेरिमा र विगतमा चाहिँ तपाईँ चाहिँ हेर्ने भने हामी तपाईँ चाहिँ अब सबै चाहिँ विशेष गरी तपाईँ चाहिँ अब पर्यटन सचिव चाहिँ अध्यक्षतामा तपाईँ चाहिँ एनएमए चाहिँ सचिव रहेर टुरिज्म बोर्ड तपाईँ चाहिँ पर्यटन विभाग तपाईँ चाहिँ टान विभिन्न संस्थाहरू लगायत तपाईँ चाहिँ युआई युट्युब र तपाईँ चाहिँ इन्टरनेसनल रूपमा चाहिँ यसको चाहिँ एउटा बृहत तपाईँ चाहिँ कहिले तपाईँ चाहिँ हामी चाहिँ तपाईँ चाहिँ टुरिज्म बोर्डमा कहिले तपाईँ चाहिँ राष्ट्रिय सभागृह हलमा कहिले तपाईँ चाहिँ अलिक खुला ठाउँमा कहिले तपाईँ चाहिँ तपाईँ यसलाई चाहिँ पुरै चाहिँ नेसनल इन्टरनेसनल तपाईँ माउन्टेनियरहरू तपाईँ ग्यादरिङ गरेर चाहिँ हामी चाहिँ यो चाहिँ मनाइरहेको अवसर थियौँ र यसलाई तपाईँ चाहिँ 2 वर्ष हामीले चाहिँ अलिक मिस गरेर तपाईँको गत साल पनि अब एउटा सिम्बोलिक रूपमा मात्रै चाहिँ पर्यटन मन्त्रालयमा हामीले बनाउन सक्यौँ र यो वर्ष त तपाईँ चाहिँ अघि मासु भनिहाल्यो कि गभर्मेन्टले तपाईँ चाहिँ अब यसलाई चाहिँ पोस्टपोन गरेर चाहिँ अब उपयुक्त समयमा चाहिँ फेरि यसलाई चाहिँ बनाउने भनेर चाहिँ जुन किसिम निर्णय गरिसकेको अवस्था आज जति पनि साथीहरू जोडिनु भएको छ आउनु भएको छ विशेष गरी तपाईँ चाहिँ विश्व प्रख्यात चाहिँ स्वदेशी विदेशी आरोही साथीहरूले अथवा चाहिँ विज्ञ साथीहरूले र तपाईँ विभिन्न संस्थाबाट तपाईँ चाहिँ आज जुन किसिमको चाहिँ शुभकामना चाहिँ प्राप्त भएको छ र जसलाई तपाईँ चाहिँ हामीले चाहिँ समय अगाडि गर्दाखेरिमा चाहिँ धेरै साथीहरू तपाईँ बोल्ने मौका पनि हामी चाहिँ अब दिन सकेनौँ र त्यसमा पनि हामी क्षमा चाहन्छौँ अवश्य पनि र फेरि पनि त्यो धेरै लामो कुरा नभनिकन सम्पूर्ण सहभागी साथीहरूलाई चाहिँ तपाईँ चाहिँ नेपाल पौर सङ्घको तर्फबाट यहाँहरूलाई चाहिँ मुरी चाहिँ तपाईँ चाहिँ एउटा चाहिँ सहभागी भइदिनु भएकोमा चाहिँ धन्यवाद दिँदै र आगामी दिनमा पनि अवश्य पनि यो चाहिँ इन्टरनेसनल एभरेज डे यसलाई चाहिँ अझ अन्तर्राष्ट्रिय रूपमा चाहिँ मनाउन सक्ने खालको चाहिँ एउटा वातावरण बन्नेछ भन्ने हामीले आशा लिएको छौँ। अहिले तपाईँ चाहिँ विभिन्न देशहरूमा तपाईँ चाहिँ यसको चाहिँ अब इन्टरनेसनल के अरे एभरेज डे मनाउने क्रमहरू छ तपाईँ सुनेअनुसार तपाईँको अहिले अमेरिकामा पनि तपाईँ चाहिँ जति पनि त्यहाँको चाहिँ अमेरिका जापान युरोप लगायत चाहिँ हरेक देशहरूमा तपाईँ जो जति पनि एभरेज गर्ने विदेशी स्वदेशी साथीहरू तपाईँ चाहिँ यो चाहिँ इन्टरनेसनल एभरेज डे मनाइरहेको अवसर छ तपाईँको अहिले र सम्पूर्ण तपाईँ चाहिँ विश्वभरिमा छरेर रहनुभएका तपाईँ चाहिँ सम्पूर्ण तपाईँ चाहिँ आरोहहरूको लागि तपाईँ चाहिँ आज साँच्चै नै एउटा गौरवको दिन पनि रहेको हुनाले र आउने दिनहरूमा चाहिँ यसलाई तपाईँ चाहिँ अलिक बृहत रूपमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसलाई चाहिँ लान सक्ने कुराहरू पनि तपाईँ चाहिँ हामीले चाहिँ अगाडि बढाएको अवस्था र सँगसँगै तपाईँ चाहिँ यति भन्दै म फेरि पनि अब सम्पूर्ण जो स्पिकर साथीहरू जो तपाईँ चाहिँ सहभागी सम्पूर्णलाई तपाईँ चाहिँ धन्यवाद दिँदै मेरो भनाइ अन्त्य चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद सचिवज्यू। आज सचिवले भन्नुभएको जस्तै केही हामीसँग एनएमजे एनएमआई लगायतका केही आरोही संस्थाको रूपमा साथीहरू पनि यो अलिक समय छोटो भएको कारणले गर्दा उहाँहरूको मन्तव्य पनि हामीले समेट्न सकेका छैनौँ, तै पनि सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यो अघि आजको एउटा अलिकति थोरै नयाँ कुरा उठाएको डाक्टर साहबले, डाक्टर गणेश गुरुङले थुप्रै कुरा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, तर एउटा इम्पोर्टेन्ट कुरा यसलाई यो अन्तर्राष्ट्रिय सगरमाथा दिवसलाई चाहिँ विश्व पर्वतारोहण महासङ्घ र एसियन पर्वतारोहण महासङ्घले एसियन पर्वतारोहण महासङ्घ महासचिवले भन्नुभएको चाहिँ अब बहसको विषय बनाएर आउने वर्षबाट अन्तर्राष्ट्रिय रूपमै यसलाई भव्यताका साथ मनाउने हामी पनि कोसिस गर्नेछौँ। एनएमएले त्यो पहल गर्नेछौँ। अध्यक्ष, अब
कार्यक्रम समय पनि सकिन लागेको 2 मिनेट बाँकी छ अध्यक्षज्यू, त्यस कारणले गर्दा के छ हजुरको अनुमतिले मैले अब यो आजको सेसन अब कार्यक्रम समापन गरौँ, कसो छ हजुरको केही छ? आशुज्यू गो हेड, समय छैन, तपाईले गर्नुस् ल। 2 मिनेट भएको हुनाले ल म अध्यक्षज्यू आज वक्ताको रूपमा जोडिनु भएका सबै अग्रजहरू विदेशी विशेष युआईए का महासचिव र हामीसँग अरू वक्ताहरू विशेष पाकिस्तानका चाहिँ कान्छो आरू पनि जोडिनु भएको थियो। कामिलिता शेर्पाज्यू कार्यव्यस्तता कारणले यो प्रविधिको अलिकति प्रब्लमले गर्दा जोडिन सक्नु भएन, उहाँहरूलाई हामीले मिस गरेका छौँ। फेरि पनि सबै तपाईँहरू सबैप्रति आज जोडिनु आदर सम्मान व्यक्त गर्दै विशेष गरी पत्रकार मित्रहरूको प्रतिनिधिमूलक केही कुरा आज राख्नु पाउनु भएन। आज यो प्रविधिले हामीले आधी घन्टा जति टाइम अलिक यो प्रविधिको कारणले गर्दा वेस्ट पनि गऱ्यौँ। त्यही पनि एकदम रचनात्मक सुझावको लागि आफ्नो जिज्ञासा आफ्नो अनुभव सबै राखिदिनु भएको छ। म आज यो कार्यक्रमलाई यहाँसम्म ल्याउनुको लागि पदाधिकारी सचिवालय विशेष गरी सचिवालय साथीहरू सबै कर्मचारी मित्रहरू एक दिनमा हामीले हस्याङ फस्याङ गर्दै कार्यक्रम जोड्यौँ। कार्यक्रम राम्रो भन्दाखेरि पनि अग्रजहरूलाई जोड्ने हामीले यो आज मौका पायौँ। यो सबै अपर्च्युनिटीको लागि तपाईँहरू सबैप्रति एनएमई परिवार पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र म अध्यक्षज्यूको अनुरोधले आजको यो कार्यक्रम 14औं यानि कि 14 इन्टरनेसनल सगरमाथा एभरेस्ट डे को यो औपचारिक हाम्रो जुम सेसन यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। एकपल्ट सबै तपाईँहरूले चाहिँ यो क्यामेरा अन गरिदिनु भयो भने म फोटो जस्ट फर मेमोरी तपाईँहरू जो चाहिँ नि अहिले क्यामेरा अफ हुनुहुन्छ कृपया एकपल्ट अन गरिदिनु भयो भने म स्क्रिनमा फोटो लिने कोसिस गर्छु। सबैले अन गरिदिनु होला कृपया। ओके, सबैले क्यामेरा अन गरिदिनु भयो भने ठिक छ, म चाहिँ एउटा फोटो लिने कोसिस गर्दैछु। क्यामेरा अन सञ्जीव। नवराज अधिकारी सरको क्यामेरा अफै छ, के मिल्छ भने अन गरिदिनु होला। अफ छ। जीवनजी रञ्जन सरको पनि यसो अन गरिदिनु रञ्जन सर, मिल्छ? अन गर्नुहोस् क्यामेरा। ठिक छ, मैले फोटो खिच्दैछु। हाम्रो किशोर पोखरेल सरको पनि अफ हो। शेषकान्त सरको पनि। जीवनजी तपाईको क्यामेरा अफ छ। सञ्जीवको पनि। ठिक छ, सबैको आइसकेको छ। हो होला सर, मेरो ल थ्याङ्क यू। तपाईहरु सबैलाई धन्यवाद। ल अब हामी छुटौँ। थ्याङ्क यू सो मच। And all of you just Thank you very much. Thank you so much. Stay safe. सम्पूर्णमा नमस्कार। राहुलजी so much. जय एभरेस्ट। सबै सुरक्षित रहनु होला। थ्याङ्क यू सो मच। बाई बाई। सबैलाई नमस्कार। अलि ढिलो भयो म। थ्याङ्क यू सर। ठिक छ। पछि भने नि भेटेँ हजुरहरूलाई जे होस्। ए डाक्टर साहब ल थ्याङ्क यू सर। ए ल हजुर ल तपाईहरु सबैलाई शुभकामना। म अलि ढिलो पनि भएँ। थ्याङ्क यू सर। ल हाम्रो थ्याङ्क यू हजुर, थ्याङ्क यू। हाम्रो डाक्टर गोकुल प्रसाद बुल्लाकोटी सर चाहिँ हाम्रो चाहिँ लिगल एडभाइजर है। ल जो पाहुनाहरू साथीहरू जो जोडिनु भएको छ हाम्रो। नमस्कार सबैलाई। नमस्कार सर। नमस्कार नमस्कार। सरी फर लेट जोइनिङ है। अब अलिकति पहिला चाहिँ अलि त्यो टेक्निकल उ पनि भयो, पछि फेरि मागेँ मैले उहाँसँग, अनि आइडी मागेर मलाई त्यो आएको थिएन क्या। त्यो भए पनि हजुरले फेसबुकमा त राख्नु भएको थियो, तर मलाई आएन क्या त्यो वेब। अब त्यो चाहिँ आएन, नआएपछि फेरि मैले अनि हाम्रो सिओ साहबलाई फोन गरेर लिएँ, लास्टमा पाएँ। ए थ्याङ्क यू सर, थ्याङ्क यू। ल तपाईँहरू सबै सुरक्षित साथ घरमै रहनु होला, सुरक्षित रहनु होला। अब सबैको अनुमतिले मैले बिदा मागेँ। अब सो लेट अस लिभ है। से गुड बाई फर टुडे। थ्याङ्क यू। सबैजनालाई नमस्कार नमस्कार नमस्कार। ह्यापी एभरेस्ट डे। Very good.